हामी आजको दिनमा हामी सबैले अनुसरण गर्ने प्रण गरौँ। कार्यक्रमका आदरणीय सभापति नेपाली कांग्रेसका उपसभापति महामहिम विशिष्ट महानुभावहरू र यहाँ सहभागी, हामीले निधिजीको नाममा र महेन्द्रनारायण निधिजीको धर्मपत्नी प्रेम सागरी देवी निधिजीको नामबाट वर्षेनी 2टा पुरस्कार हामीले दिने गर्दछौँ। मतलब व्यक्तिलाई सम्मानित गर्ने गर्दछौँ। त्यो पुरस्कारबाट जो व्यक्तिले नेपालको लोकतान्त्रिक इतिहासमा एउटा निष्ठापूर्ण ढङ्गले आफ्नो योगदान दिनुभएको छ, गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई एउटा चयन कमिटी छ। त्यसले धेरैको बायोडाटाहरू कलेक्सन गरेर त्यो सम्मानित गर्ने गर्दछ। वर्षेनी 1-1 लाखको 2टा पुरस्कार सहित सम्मान पत्र हामीले प्रदान गर्दछौँ। त्यो पर्सिको दिन 14 गते त्यो कार्यक्रम छ र संयोगवश हाम्रो मञ्चमा आदरणीय तीर्थदायी हुनुहुन्छ। उहाँ यसभन्दा अगाडि निधिजीको नामको त्यो पुरस्कारबाट सम्मानित हुनुभएको थियो र उहाँको आफ्नै इतिहास सम्मान छ। तर पनि यो संस्थाले उहाँ जस्तै धेरै व्यक्तिहरूलाई विगतमा सम्मान गर्ने एउटा हामीले सुखद अवसर पाएको ठानेका छौँ। अझ यहाँ धेरै साथीहरू देखिरहेको छैन, कोही कता जानुभयो, कोही कता जानुभयो। यसको यो स्थापना गर्दाका बेलाका साथीहरू यहाँ नभए पनि म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु र उहाँहरू सहितको यो सहयोगले, योगदानले हामीले यो संस्थालाई आजसम्म यहाँ ल्याइ पुर्याउन पाएका छौँ। र म पछि वास्तवमा आदरणीय पुरुषोत्तम दाई हुनुहुन्छ। उहाँ प्राध्यापक, वरिष्ठ पत्रकार, अहिले त हिमालय टाइम्सको प्रधान सम्पादक पनि उहाँ हुनुहुन्छ। नेपाली कांग्रेसको नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी पनि हुनुहुन्छ। वास्तवमा उहाँ यो प्रतिष्ठानको अध्यक्ष भएर आइसकेपछि म हुँदाको समयमा भन्दा बढ्ता यो अलिकति चलायमान पनि भइराखेको छ। यसले पुस्तकहरू पनि निकालिराखेको छ। 3-4वटा चाहिँ अङ्क हामीले चाहिँ निधिजीको बारेका लेखहरू सहितको पुस्तकहरू पनि निकालिराखेका छौँ। त्यो सबै यो पुरुषोत्तम दाईको संयोजनमा यो भइराखेको छ। मैले आज निधिजीको यो 79औं जन्म जयन्तीको अवसरमा निधिजीका प्रति श्रद्धा र सम्मान प्रकट गर्दै आयोजित यो कार्यक्रममा यहाँहरू निधिजीका प्रति सम्मान प्रकट गर्न यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई फेरि पनि म कृतज्ञ हृदयले हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम स्वागतम स्वागतम। मञ्चासीन नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय आनन्द प्रसाद ढुङ्गानाज्यू, मञ्चासीन नेपालका लागि भारतीय राजदूत महामहिम विनय मोहन क्वत्राज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, यहाँहरू सबैलाई म हार्दिक जय नेपाल गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त आजको यस कार्यक्रममा म श्रद्धेय महेन्द्रनारायण निधिज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म महेन्द्रनारायण निधि अहिंसा शान्तिको विषयमा यहाँ आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। हामीले अहिंसा शान्ति भनेर भन्दै गर्दाखेरि हामीले गान्धीजीलाई स्मरण गर्छौँ। अहिंसा र शान्ति कुरा गर्दा हामीले गान्धीजीलाई सम्झन्छौँ र गान्धीजीको अहिंसा र शान्ति कहाँबाट सुरु भएको भन्ने कुरा हामीले त्यो गान्धीजीले लेख्नु भएको छ। गान्धीजीले आफ्नो आत्मकथामा सत्यसँगको मेरो प्रयोग, माई लाइफ इज ट्रुथ भनेर उहाँले लेख्नु भएको छ र उहाँले सत्य र अहिंसालाई
दुईटा शब्दलाई आफ्नो आत्मकथामा राख्नुभएको छ। अनि गान्धीजीले भन्नुहुन्छ, संसारमा मैले नयाँ कुरा केही सिकाएको छैन, सत्य र अहिंसा भनेको हिमाल जस्तै अटल, पहाड जस्तै अटल आज मैले सिकाएको होइन, यो पुराना कुरा हुन् भन्ने गान्धीजीले भन्नुभएको छ। आजको संसारले आधुनिक विश्वमा अहिंसाको पर्यायको रूपमा हेर्दै गर्दाखेरि पुष्पाञ्जली र पानसमा बत्ती बालेर आजको यस विचार गोष्ठीलाई महेन्द्र नारायण निधिज्यूको 79औं जन्म जयन्तीको अवसरमा आजका विशिष्ट अतिथिज्यूहरूलाई पनि तर त्यो गौरव भन्दा पनि मैले यो मञ्चमा आउनको लागि जो सल ल्याएर आएको थिएँ त्यो सल मलाई बेनजिर भुट्टोले दिएको उपहार थियो। त्यो सल ल्याएर आउँदाखेरि मलाई यहाँ बडो गौरवको अनुभव भइरहेको छ भन्थ्यो। त्यस्तै मलाई आज महेन्द्र नारायण निधिजीको 79औं जन्म जयन्तीको अवसरमा यस मञ्चमा उभिन पाउनु मात्र गौरव होइन, योभन्दा 2 वर्ष पहिले राष्ट्रपतिबाट महेन्द्र नारायण निधिको सम्मानबाट मैले पनि केही सम्मान ग्रहण गर्न पाएँ। त्यो नै मलाई बडो गौरव जस्तो लागेको थियो। त्यस्तै महेन्द्र नारायण निधिको मेरो पहिलो भेटघाट साधारण परिस्थितिमा भएको थिएन। नेपाल विद्यार्थी सङ्घको पहिलो उद्घाटन थियो। त्यो बेलामा किसिनजी भर्खर जेलबाट छुटेको थियो। वैशाखमा त्यसको उद्घाटन गर्नु कि नगर्नु जस्तो लागिरहेको थियो, तर आउनुभयो। त्यसपछि हामी जेल पऱ्यौँ। जेलमा हामी भद्रगोलमा थियौँ। भद्रगोल जेलमा अर्का नेता हुनुहुन्थ्यो सरोज प्रसाद कोइराला। त्यो सरोज प्रसाद कोइरालालाई भेट्न जनकपुरबाट सेन्ट्रल जेलमा त्यो बेलामा महेन्द्र नारायण निधि र मकेश्वर प्रसाद सिंह सेन्ट्रल जेलमा ल्याइरहेको थियो। त्यो सेन्ट्रल जेलबाट सरोज प्रसाद कोइरालालाई भेट्न भद्रगोल आउँदाखेरि मैले त्यो भद्रगोल जेलमा महेन्द्र नारायण निधिसँग भेट्ने सौभाग्य पाएँ। त्यही बेलादेखि निधिजीसँग हिन्दुस्तानबाट मैले सुनेको, मैले पढेको महेन्द्र नारायण निधि हिंसाबाट प्रजातन्त्र सफल हुँदैन र प्रजातन्त्र आउन सक्दैन। त्यसकारण अहिंसात्मक आन्दोलन पर्छ। शान्तिको लागि अत्यन्त आवश्यक वस्तु भनेको अहिंसा हो भनेर अहिंसात्मक आन्दोलनको नारा दिएर स्वदेश फर्केको व्यक्तित्व। त्यसैले महेन्द्र नारायण निधि मात्र होइन, देशको निधि नै हो। मलाई थोरै समय दिएको थियो, तथापि पनि 2029 सालमा फागुन 7 गते मनाउने प्रोग्राम थियो निवेशनको। बाहिर कोही नेताहरू थिएन। निधिजी चाबेलमा बस्नुहुन्थ्यो। गएर भन्न गएँ, निधिजी हाम्रो प्रोग्राम छ फागुन 7 गते, प्रजा राष्ट्रिय मेलमिलाप नीति लिएर फर्केपछि विशेष अदालतमा बयान भयो। त्यो बयान भइसकेपछि गणेश मानजीले के भन्नुभयो भनेदेखि अपरेसन वाज सक्सेस बट पेसेन्ट इज नट आउट अफ डेन्जर भन्नुभयो। त्यस्तै अहिलेको राजनीतिक अपरेसन पनि सफल त भएको छ, तर मरिज खतराबाट मुक्त हुन सकेको छैन।
त्यो खतराबाट मुक्त हुनको लागि आजको नेतृत्वले सही नेतृत्व दिन सक्यो भनेदेखि भविष्य उज्जवल हुनेछ। र त्यस्तै सभामा एउटा विद्वानले अर्को विद्वानलाई सोधेछ, ज्योतिले के देख्दैन? सबैले ज्योतिले प्रकाशले नदेख्ने केही छैन, ज्योति जहाँ पुग्छ त्यो सबै देख्छ भन्यो। अनि त्यो विद्वानले भन्यो, होइन, ज्योतिले सबै देख्दाखेरि पनि एउटा चिज देख्दैन। त्यो के हो भने अन्धकार देखिँदैन। जहाँ प्रकाश प्रवेश गर्यो त्यहाँ अन्धकार हट्छ। त्यसकारण आज मेना निधिको 79औं जन्म जयन्तीको उपलक्ष्यमा हाम्रा सभापतिले जुन दीप प्रज्वलित गर्नुभयो, उहाँले गर्नुभएको दीपले देशमा शान्ति, अहिंसा र प्रगतिको बाटो झलमल्ल देख्न पाओस्। यी शुभकामनाका साथ पुनः एकपटक निधिजीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। प्राध्यापक डाक्टर आनन्द प्रसाद आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानका अध्यक्ष वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहालज्यू, विशिष्ट प्रमुख अतिथि नेपाली काङ्ग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउपाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका उपसभापति नीति प्रतिष्ठानका निर्देशक विमलेन्द्र निधिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाज्यू, नेपाली काङ्ग्रेसका स्थापित प्रजातन्त्रका सेनानी प्रतिबद्ध नेता जो यस प्रतिष्ठानबाट सम्मानित पनि भइसक्नु भएको छ, मेरा मित्र तीर्थराम डङ्गोलज्यू, र यहाँ म देख्दैछु धेरै विभिन्न विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ, ड्यासमा पनि हुनुहुन्छ। सबैलाई म एकमुष्ट हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। आज यहाँहरूले जानकारी पाइसक्नु भएको छ र पूर्व वक्ताहरूले पनि धेरै प्रकाश पारिसक्नु भएको छ। महेन्द्र नारायण निधिज्यूको 79औं जन्म जयन्तीको सन्दर्भमा आज यो कार्यक्रम हुन गइरहेको छ। पूर्व वक्ता साथीहरूले पनि धेरै प्रकाश पारिसक्नु भएको छ र धेरै नेताहरूको हामी जन्म जयन्ती मनाउँछौँ, नेताहरूको कार्यक्रम र विचार सुन्छौँ र त्यसमध्येमा पृथक महेन्द्र नारायण निधिज्यूको व्यक्तित्व केही भिन्न पाइन्छ। त्यो भिन्न के हो त भन्दा आजको विषयसँग पनि त्यो सम्बन्धित छ। महेन्द्र नारायण निधिज्यूको जुन सम्पूर्ण राजनीतिक जीवन मौलिक चरित्रको थियो, त्यो के थियो भन्दा उहाँले जहिले पनि आजीवन राजनीति जो गर्नुभयो त्यो उहाँको शान्ति र अहिंसाकै आधारबाट उहाँले राजनीति गर्नु र सुरुदेखि नै निधिजी, अघि तीर्थरामजीले भन्नुभयो उहाँ नाम थरले निधि होइन देशकै निधि हुनुहुन्थ्यो भन्नुभयो, त्यो कुरालाई म समर्थन जनाउँछु। र निधिजी 7 सालको क्रान्तिमा पनि उहाँ एक्टिभ पार्टिसिपेन्ट हुनुहुन्थ्यो। त्यही कारणले गर्दा क्रान्ति सफल भएपछि उहाँ त्यो क्षेत्रको मुख्यमन्त्री रहनुभयो क्रान्ति सफल भइसकेपछि। र उहाँको यो अहिंसा र शान्तिप्रतिको प्रतिबद्धता 9 सालदेखि नै देखिन्छ। जब नेपालमा प्रजातन्त्र आएपछि बसैया भन्ने गाउँमा, जनकपुर नजिकै बसैया, नाम मैले शुद्ध उच्चारण नै गरेँ होला, त्यहाँ गान्धी सेवा आश्रमको उहाँ संस्थापक हुनुहुन्छ। निधिजीले स्थापना गर्नुभयो र पछि गएर नेपाल चरखा प्रचारक तुलसी गान्धी प्रतिष्ठान गठन भयो, त्यहाँ स्थापना भयो महोत्तरी धनुषा नजिकै। त्यो तुलसी मेहर गान्धी स्मारक
गुठीको पनि निधिजी एउटा मुख्य व्यक्ति हुनुहुन्थ्यो त्यो स्थापना र सञ्चालनमा। र मैले यो किन यहाँहरूलाई उल्लेख गर्दैछु भने निधिजीको व्यक्तित्वमा आजको विषय जुन छ सान्दर्भिक बनाइएको छ शान्ति र अहिंसा, निधिजीको सम्पूर्ण राजनीतिक जीवनमा त्यो अपरिहार्य रूपमा रहेर आएको छ। जस्तो कि मैले 9 सालको उदाहरण दिएँ। 7 सालको क्रान्तिपछि 2014 सालमा नेपाली कङ्ग्रेसले जो भद्र अवज्ञा आन्दोलन गर्यो चाँडै चुनाव होस् भनेर, त्यो भद्र अवज्ञा आन्दोलनदेखि लिएर 2042 सालको सत्याग्रह आन्दोलनमा पनि निधिजीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। दुवै आन्दोलनमा उहाँको नेतृत्व रहेको थियो। त्यही यसरी निधिजीको सम्पूर्ण राजनीतिक जीवनमा उहाँको एउटा अहिंसा र शान्ति उहाँको राजनीतिक व्यक्तित्वसँग अपरिहार्य रूपमा गाँसिएको छ। र आजको विषयसँग सम्बन्धित शान्ति र अहिंसामा हामी शान्ति र अहिंसाको चर्चा गर्दाखेरि, शान्तिको चर्चा गर्दा हामी त नेपालीहरूलाई गौरव छ कि विश्वभरि शान्तिको सन्देश दिने फैलाउने गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो। त्यो हामी सबै नेपालीहरूको लागि गौरव हो, जसले आफ्नो राजदरबारको सुख सुविधा छोडेर त्यागेर गौतम बुद्ध सत्यको खोजीको निम्ति उहाँ महान ईश्वरीकरण भन्छ त्यो शान्तिको खोज गर्नुलाई, र त्यसपछि उहाँले सत्यको पत्ता लगाउनु भयो। त्यो उहाँले शान्तिको सन्देश विश्वभरिलाई नै त्यो सन्देश दिनुभयो। र शान्ति र अहिंसा सँगसँगै जान्छ। र बुद्धको सन्देशमा सानो एउटा उदाहरण दियो भने गौतम बुद्धको अहिंसा र शान्तिको के रहेछ सन्देश, त्यसबाट धेरै छर्लङ्ग हुन्छ। तपाईँ हामीलाई पनि त्यसले बडा लाभ दिन्छ। गान्धीले उपदेश दिनुहुन्थ्यो आफ्ना भन्तेहरूलाई गाउँमा जानुभन्दा अगाडि, गाउँमा धर्म प्रचार गर्न जानुभन्दा अगाडि आफ्ना भन्ते चेलाहरूलाई राखेर शिक्षा दिनुहुन्थ्यो, उपदेश दिनुहुन्थ्यो। अनि परिपक्व भएपछि गाउँ पठाउनुहुन्थ्यो, ल जाऊ अब तिमी गाउँमा गएर प्रचार गर्न, धर्म प्रचार गर्न सक्छौ, सबल छौ भनेर अनि प्रमाणित भएपछि मात्रै पठाउनुहुन्थ्यो। अब उहाँको परीक्षा लिने प्रणाली कस्तो थियो? एउटा भन्तेलाई उहाँले परीक्षा लिनुभयो, यो जान योग्य छ कि छैन। भन्तेलाई सोध्नुभयो गौतम बुद्धले, तिमी धर्म प्रचार गर्न जाँदा जाँदै तिमीलाई मानिसहरूले गाली गरे भने तिमी के गर्छौ? नराम्रो व्यवहार गर्यो भने पनि तपाईँ चाहिँ राम्रो व्यवहार गर्नुहोस्। यो गान्धीको फिलोसफी, अहिंसात्मक राजनीतिको फिलोसफी के थियो भने तपाईँसँग कसैले प्रतिकूल व्यवहार गर्यो भने पनि तपाईँ चाहिँ अनुकूल व्यवहार गर्नुहोस्। गान्धीको त्यो शिक्षा थियो। त्यसैले गर्दा मैले छोटकरीमा अब समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्छ। त्यो कारणले गर्दा थोरै मैले आज शान्ति र अहिंसाको विषय भएको हुनाले मैले गान्धीको चर्चा गर्नु अत्यन्तै आवश्यक र छोटकरीमा मैले गान्धीको अहिंसात्मक पोलिटिक्स, नन भायोलेन्ट पोलिटिक्सलाई पनि मैले प्रकाश पार्न प्रयास गरेँ। एउटा इन्ट्रेस्टिङ कुरा पनि भनिन्छ, सत्याग्रह भन्ने शब्द हामी सबै अहिले सुन्छौँ। यो सत्याग्रहको उत्पत्ति पनि गान्धीले गरे। 1922मा उहाँ यो जोहान्सबर्गमा आन्दोलन गर्नुपर्ने भयो यो ब्रिटिसर्सहरूको खिलाफमा। औपनिवेशिक विधेयक आउनेवाला थियो भारतीयहरूको विरुद्धमा, त्यहाँ दक्षिण अफ्रिकामा बसेका। अनि गान्धीले यसरी नै कन्फरेन्स कल गरेर यो आन्दोलनको नाम के राख्ने, आन्दोलनले एउटा नाम दिनु पऱ्यो भन्दा अडियन्सबाट धेरै नाम आयो, 100-150 नाम आयो। त्यसमध्येमा गान्धीले एउटा नाम चोइस गर्नुभयो। त्यो आन्दोलनको नाम थियो सदाग्रह। एकजना पार्टिसिपेन्टले भने, आन्दोलनकारीले सदाग्रह राखौँ। अनि गान्धीलाई त्यो मन पऱ्यो। अनि त्यो सदाग्रहलाई अलिकति परिमार्जन गरेर सत्याग्रह भयो। त्यसरी यो चाहिँ यो जोहान्सबर्गको आन्दोलनबाट सत्याग्रह भन्ने शब्दको उत्पत्ति भएको। र अब म निष्कर्षतिर पनि आउनु चाहन्छु। र निष्कर्षमा आउनुभन्दा अगाडि म यहाँलाई भनौँ कि महात्मा गान्धी भारतीय भए तापनि उहाँले लियो टोल्स्टॉयको, रसियन राइटर लियो टोल्स्टॉयको द किङडम अफ गडबाट उहाँले प्रेरणा लिनुभएको थियो। त्यस्तै अर्का विद्वान चाहिँ बडा
त्यो अन्टु दि लास्ट जोन रस्किनको पुस्तक अन्टिल द लास्ट भन्ने जसबाट सर्वोदय विचार चाहिँ यो अन्टु दि लास्टबाट चाहिँ उहाँ प्रेरणा लिनुभयो। एकै वाक्यमा म भन्छु यो बडो इन्ट्रेस्टिङ कुरा छ। हामी डेमोक्रेसी बहुमतको र अल्पमतको कुरा गर्छौँ। अन्टु दि लास्टको फिलोसफी के हो भने समाजमा जति बसेका 500 जना व्यक्ति छन् भने एउटा व्यक्तिको पनि महत्त्व हुनुपर्छ। अन्टु दि लास्टको फिलोसफी त्यही हो। सर्वोदय दर्शन, त्यहीँबाट सर्वोदय दर्शन उत्पत्ति भयो। सबैको टोटल डेभलपमेन्ट हुनुपर्छ। एकजना मान्छेलाई पनि माइनस गर्न पाइन्न। त्यो थियो गान्धीको सर्वोदय दर्शन भन्दै अब म अन्तिम चरणमा अब अहिलेको यो राजनीतिमा त म प्रवेश गर्न चाहन्न। मूर्धन्य हाम्रो राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, उहाँलाई नै त्यो जिम्मेवारी म सुम्पन्छु र खालि दुईवटा कुरा भनेर म बिदा हुन चाहन्छु। टाइम पनि हुनु लाग्यो। म दुईवटा कुरा भनेर बिदा हुन्छु। यो गान्धी जयन्ती अर्को साल निधिजीको शतवार्षिकी हुन्छ। शतवार्षिकी हो नि त। अब आउने 79 भयो जन्मजयन्तीदेखि शतवार्षिकीसम्म हामी एउटा अभियान चलाएर लैजाउँ। अहिंसा र शान्ति एउटा मेरो यो प्रस्ताव छ। अहिले नेपालको राजनीतिमा अत्यन्तै आवश्यकता छ यो। अर्को म नेपाली कङ्ग्रेसका आदरणीय सभापतिज्यू र उपसभापतिज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पछि पनि अब शान्ति, अहिंसा र आध्यात्मिक राजनीति मैले थपिदिएँ। स्पिरिचुअल पोलिटिक्स, आध्यात्मिक राजनीति, शान्ति र अहिंसालाई नेपाली कङ्ग्रेसले प्रमुखता दियोस् आफ्नो आगामी राजनीतिमा। किनभने नेपालको सारा राजनीतिक, आर्थिक, सामाजिक समस्याहरूको अचूक समाधान आध्यात्मिक राजनीतिले मात्रै गर्न सक्छ। मानवीय मूल्यमा र निष्ठामा आधारित राजनीतिले मात्रै यो देशको कल्याण र उत्थान गर्न सक्छ। राजनीति सङ्गालिन सक्छ, राजनीतिमा रूपान्तरण हुन सक्छ र नेपाली कङ्ग्रेसको पनि पुनरुत्थान हुन सक्छ भन्ने मेरो दृढ धारणा छ। यही कुरा राख्दै र आजको यो महत्त्वपूर्ण विशिष्ट कार्यक्रममा मलाई यो महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानबाट जुन 2 शब्द बोल्ने अवसर प्रदान गर्नुभयो, म अलि टाढाबाट आएको हुनाले मैले बढी समय पनि लिँदा त्यति अन्याय हुँदैन र म यो आयोजक साथीहरू जो आयोजक हुनुहुन्छ उहाँहरूले म अकिञ्चनलाई पनि यत्रो मौका दिनुभयो बोल्नलाई यो ठाउँ कार्यक्रममा। म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँहरूलाई पनि सुनिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। जय नेपाल। प्रतिष्ठान का अध्यक्ष एवं इस कार्यक्रम का सभापति महोदय, नेपाली कांग्रेस का आदरणीय सभापति पूर्व प्रधानमंत्री शेरबहादुर देउवाजी, यस कार्यक्रममा उपस्थित हुनुभएका उपसभापति आदरणीय बिमलेन्द्र रेड्डीजी र ड्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मित्र बन्धुहरू, आज आदरणीय महेन्द्र नारायण निधि को 1900 स्मृति दिवस मनाउँदै गर्दा अब मलाई के लाग्छ भने उहाँको जीवनमा धेरै समयसम्म मैले साथसाथै रहेको काम गरेको कारणले कहाँबाट सुरु गरौँ भन्ने मलाई असमञ्जस लागिरहेको थियो। मलाई लाग्छ उहाँको जीवनमा मैले उहाँलाई चिन्दै गर्दा सबभन्दा पहिले उहाँ जब भारतको जयनगरमा एक्जाइलमा बस्नुभयो, त्यहाँ मेरा पिताजी पनि सँगसँगै हुनुहुन्थ्यो। स्वाभाविक रूपमा जयनगरमा बस्दै गर्दा उहाँहरू सबैजना काङ्ग्रेसी नेताहरू सँगसँगै बस्ने कारणबाट म पनि पिताजीसँग भेट्न जाँदै गर्दा ती मेरो पहिलो भेट भएको। 7 साल पुष्य गते भएको थियो। स्वाभाविक नेपालमा प्रजातन्त्र खोसिएको थियो, सारा नेपाल स्तब्ध थियो। त्यो परिस्थितिमा
जति पनि काङ्ग्रेसहरू थिए सबै हिन्दुस्तानमा थिए, छरिएका थिए। सुवर्णजी कलकत्ता हुनुहुन्थ्यो, सबै काङ्ग्रेसीहरू अलमलमा थिए। देशमा लोकतन्त्र गयो। पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई थुन्यो। काङ्ग्रेसका नेताहरू सबै थुनिए। काङ्ग्रेस भन्ने व्यक्ति नेपालमा बस्ने अवस्था थिएन, रहने अवस्था थिएन। त्यो परिस्थितिमा तपाईँको हिन्दुस्तानमा बसेका जति पनि नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो सबै एकीकृत हुनुभयो र उहाँहरूले सुवर्णजीलाई गएर भेटेर भन्नुभयो, हामीले नेपालमा लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि नेपाली काङ्ग्रेसले केही न केही त गर्नु पर्ला नि। अब हाम्रा प्रेसिडेन्ट जेलमा हुनुहुन्छ, यो परिस्थितिमा हामी कहीँ न कहीँ एकत्रित हुनु पर्यो भन्दा सुवर्णजीले पनि भन्नुभयो, तपाईँहरूको कुरा मैले बुझेको छु, अब कसरी यसलाई व्यवस्थित गर्ने भनेर नेपाली काङ्ग्रेसले पहिलोपल्ट मलाई लाग्छ 17 सालको अन्तिम 18 सालको पहिलो वर्षमा पटनामा राष्ट्रिय भेला बोलायो। त्यस राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेसका कार्यवाहक सभापतिको रूपमा सुवर्णजीलाई स्वीकार गर्यो र त्यहाँ अब नेपालमा राजनीतिक रूपमा हामीले के कार्यक्रम गर्ने भन्ने प्रस्तावहरू छलफलमा आए। त्यो प्रस्तावहरू छलफलमा आउँदै गर्दा नेपालमा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा पहिलो छलफलमा राखियो। छलफल सुरु भयो। अब यो संसदीय व्यवस्था पुनर्स्थापना गर्नका लागि हामीले के गर्नुपर्छ, काङ्ग्रेसले के गर्नुपर्छ, जनतालाई कसरी जोड्नुपर्छ काङ्ग्रेससँग, यसका बारेमा छलफल सुरु हुँदै गर्दा त्यसमा दुईटा प्रस्ताव आयो। केही मित्रहरूले, काङ्ग्रेसका नेताहरूले नेपालमा फेरि पनि 7 सालमा सशस्त्र क्रान्ति गरे जस्तै सशस्त्र क्रान्तिबाटै परिवर्तन गराउनुपर्छ भन्ने प्रस्ताव राखियो। अर्को प्रस्तावको नेतृत्व महेन्द्र नारायणजीले गर्नु। उहाँले भन्नुभयो शान्तिपूर्ण तरिकाबाट पनि परिवर्तन हुन सक्छ। शान्तिपूर्ण तरिकाबाट परिवर्तन अहिलेको अवस्थामा, अहिलेको परिस्थितिमा हामीले गराउन सकेनौँ भनेदेखि सशस्त्र क्रान्तिबाट मात्रै परिवर्तन भए पनि आखिर त 7 सालमा हामीले गरेका थियौँ नि त, त्यसले पनि दिगो हुन सकेन। त्यसैले हामीले शान्तिपूर्ण तरिकाबाट पनि प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, संसद पुनर्स्थापनाका लागि हामीले चाहिँ गरेर आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव राख्नु। दुवै प्रस्तावमा वृहत छलफल भयो। 3 दिन, 4 दिन, 5 दिनसम्म छलफल चलिराख्यो। अन्तमा चाहिँ गएर सबै काङ्ग्रेसले के तय गरे भने पहिले हामीले संसद पुनर्स्थापनाका लागि शान्तिपूर्ण आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलनबाट यदि राजाले संसद पुनर्स्थापना गरेन भने अनि हामीले संसद आन्दोलन गर्ने। यी दुवै प्रस्ताव पास भयो। त्यो दुवै प्रस्ताव पास भइसकेपछि अनि पार्टीका केन्द्रीय नेताहरूले निर्णय गरे कुनै बेलामा हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन सुरु गर्ने त भन्दाखेरि नेपाली काङ्ग्रेसको 7 साल कार्तिक 26 गते वीरगञ्ज मुक्ति सेनाले क्याप्चर गरेर त्यसलाई नेपाली काङ्ग्रेसले क्रान्ति दिवसको रूपमा मनाउने गरेको थियो। पहिले हामीले बिर्सेका छौँ, अहिले हामीले बिर्सेका छौँ। त्यो क्रान्ति दिवसको दिन शान्तिपूर्ण आन्दोलनको नेतृत्व महेन्द्र नारायणजीले गरे। भनेपछि महेन्द्र नारायणजीको नेतृत्वमा जनकपुरमा शान्तिपूर्ण आन्दोलन 2018 साल कार्तिक 26 गतेको दिन उहाँले जनकपुरमा नेतृत्व गर्दै आन्दोलन सुरु गर्नुभयो र उहाँ चाहिँ गएर जानकी मन्दिरको अगाडिमा उहाँका साथमा हाम्रा बालराम नायक भन्ने त्यस समयका चाहिँ गएर काङ्ग्रेसी नेता हुनुहुन्थ्यो, उहाँ 2 जनाले नेतृत्व गर्नुभयो र त्यो चाहिँ गएर उहाँहरू गिरफ्तार हुनु, उहाँहरूलाई जलेश्वर जेलमा गएर राख्यो। त्यसपछि फेरि पनि राजालाई चाहिँ गएर शान्तिपूर्ण आन्दोलन हामीले गरेका छौँ, संसद पुनर्स्थापना गर भन्दै गर्दाखेरि पनि नमानेपछि 2017 साल पुस 1 गते जुन दिनमा राजाले चाहिँ गएर संसद भङ्ग गरेका थिए, जुन दिनमा प्रथम निर्वाचित प्रधानमन्त्री सहितका नेताहरूलाई थुनेका थिए, त्यही दिन पारेर तपाईँको चाहिँ गएर नेपाली काङ्ग्रेसले अर्को शान्तिपूर्ण आन्दोलनको चाहिँ अभियान सुरु गर्यो। त्यो 2017 साल पुस 1 गते
त्यो दिन तपाईँको चाहिँ 72मा बोध प्रसाद उपाध्याय, मेरा पिताजी ठाकुर प्रसाद ढुङ्गाना र चन्द्रेश्वर राय भन्ने साथीहरूको नेतृत्वमा त्यहाँ चाहिँ जुलुस निक्लियो। त्यसमा पनि अरेस्टिङ भयो। जब दुईटै आन्दोलनबाट पनि शान्तिपूर्ण तरिकाबाट राजाले तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्ने भएन। राजाले शान्तिपूर्ण तरिकाबाट तपाईँको अहिंसात्मक तरिकाबाट परिवर्तन हुने भएन। अनि नेपाली काङ्ग्रेसले 18 सालमा चाहिँ सशस्त्र आन्दोलन गरेको छ। यहाँहरूलाई याद होला त्यो बेलामा नेपाली काङ्ग्रेसले देशव्यापी मिर्ची काली हिमाल पहाड तराई सबै ठाउँमा नेपाली काङ्ग्रेसको आन्दोलन भएको छ। र मलाई लाग्छ त्यो आन्दोलनले यति राम्रो तपाईँको रूप लिइसकेको थियो कि राजा महेन्द्र त्यो बेलामा चाहिँ सरेन्डर गर्ने अवस्थामा पुगिसकेका थिए। त्यही बेलामा तपाईँको चाहिँ चिनले भारतलाई चाहिँ चिन र भारतको युद्ध हुन्छ र अनि नेपाली काङ्ग्रेसका नेतालाई जवाहरलाल नेहरूले तपाईँ चाहिँ आन्दोलन बन्द गर्नुहोस्, नभए तपाईँलाई हामीले छुनुपर्ने बाध्यता हुन्छ भनेपछि अनि सुभाषजीले तपाईँको चाहिँ त्यो आन्दोलनलाई स्थगित गर्नुभएको छ। यसरी महात्मा आफ्नो जीवनमा शान्तिपूर्ण र अहिंसाको आधारमा नै परिवर्तन गरेको परिवर्तन स्थायित्व हुन्छ। त्यो परिवर्तन जनताको तल्लो स्तरसम्म भिजेको हुन्छ भन्ने भावनाबाट उहाँ सधैँ चाहिँ प्रेरित हुन्थ्यो। र हामीलाई पनि काम गर्दै गर्दा हामी जनकपुरमा काम गर्थ्यौँ। मेरो त साँच्ची भन्नुहुन्छ भने पिताजीको साथीको नाताले काका हुन सक्नुहोला, तर मेरो त राजनीतिक गुरु नै हो उहाँहरूकै प्रेरणाबाट हामीले राजनीति सुरु गरेका हौँ। जेलमा पनि सँगसँगै धेरैपल्ट बस्यौँ। असाध्यै माया गर्नुहुन्थ्यो कार्यकर्ताहरूलाई। त्यसैले म के भन्न चाहन्छु भने उहाँ जस्ता नेताहरू, उहाँ जस्ता अहिंसावादीहरू, उहाँ जस्ता शान्तिपूर्ण आन्दोलनका अग्रजहरूले गर्दा आज हामीले यत्रो ठुलो परिवर्तन पाएका छौँ। यत्रो ठुलो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान भनेको मामुली कुरा होइन। कसैले पनि कल्पना गरेको थिएन यो देशमा चाहिने गएर राणा जाला, कसैले कल्पना गरेको थिएन यो देशमा राजा जाला। आज छैन। किन छैनन् भने शान्तिपूर्ण आन्दोलनको परिणामबाट छैन। त्यसैले म के भन्न चाहन्छु भने उहाँले गरेका कुराहरूको कुरा मैले राख्ने हो भने कहाँबाट राखौँ मलाई लाग्यो अब 7 सालको कुराबाट राखौँ कि 46 सालको आन्दोलनपछि राखौँ कि त्यसपछि तपाईँको अरू विभिन्न सत्याग्रहका कुराहरूबाट राखौँ कि भन्दा मलाई कहाँबाट राखौँ भन्ने जस्तो लाग्छ। जस्तो उहाँलाई यहाँ केही मित्रले भन्नु पनि भयो, उहाँ जब 7 सालको क्रान्ति भयो, जनकपुर जब नेपाली काङ्ग्रेसको कन्ट्रोलमा आयो, नेपाली काङ्ग्रेसले क्याप्चर गर्यो, त्यस बेलाको प्रधानमन्त्री सरकार बनायो। अन्तिम त्यस बेलाका चाहिँ सरकार आन्दोलनकारीहरूले सरकार बनाए। त्यो सरकारको प्रधानमन्त्री महेन्द्रजी उहाँको नेतृत्वमा त्यहाँ चाहिने गएर अशान्ति हुने अवस्था थियो, तर उहाँले अशान्ति हुन दिनु भएन। शान्तिपूर्ण तरिकाबाट तपाईँको जनकपुर तपाईँको चाहिने गएर जलेश्वर सदरमुकाम मात्रै छुटेको थियो। जलेश्वर बाहेक त्यो बेलामा धनुषा महोत्तरी भन्ने आज जो छ त्यो बेलामा सप्तरी सिराहा धनुषा महोत्तरी सबै एकै ठाउँ करिब करिब बुझिन्थ्यो। त्यसैले त्यो बेलाको नेतृत्व उहाँले जुन गर्नुभयो शान्तिपूर्ण आन्दोलनको, जसले गर्दाखेरि तपाईँको धनुषा महोत्तरी सर्लाही जहाँ तपाईँको चाहिँ सिराहा सप्तरीमा कुनै किसिमको चाहिने गएर अराजक अवस्था अशान्तिको अवस्था भएन। त्यसपछिको दिनमा पनि हरेक समयमा हामीले काम गर्दै गर्दा उहाँको गाइडेन्समा हामी काम गर्थ्यौँ। उहाँले जहिले पनि हामीलाई के भन्नुहुन्थ्यो भने तपाईँहरूले काम गर्दै गर्दा शान्तिपूर्ण तरिकाबाट अहिंसात्मक तरिकाबाट काम गर्नुहोस्, निश्चय नै परिवर्तन एक दिन हुन्छ। त्यो 30 वर्षको पञ्चायत कालरात्रिमा निश्चय नै अँध्यारो रात थियो, काम गर्न गाह्रो थियो, धेरै दुःख कष्टहरू थिए, तर त्यसको बावजुद पनि उहाँको प्रेरणा हामीलाई भइराख्यो। हामी 2-4 जना साथीहरू, धेरै हामी थिएनौँ, 2-4 जना मात्रै थियौँ, तर चाहिँ गएर उहाँले प्रेरणा दिइराख्नुहुन्थ्यो। हामी काम गरिराख्थ्यौँ र त्यो कामले गर्दाखेरि आज यहाँ पुगेका छौँ। मलाई लाग्छ उहाँले आनन्द आचार्यजीले कुरा उठाइहाल्नु। 14 सालको भद्रबाग्या आन्दोलनको कुरा उहाँलाई उठाउनु भयो। जब 7 सालको परिवर्तनपछि राजाले कुनै पनि किसिमको निर्वाचनको चाहिने गएर व्यवस्थापन गरेन। संविधान सभाको त्यो बेला पनि संविधान सभाको कुरा उठेका थिए, त्यो कुरा पनि नगराउने भए। अब उपरान्त संविधान भनेको हामीबाट दिइनेछ भने जब राजा
महेन्द्रले भने त्यसपछि पनि नेपालमा निर्वाचन हुन्छ कि भनेर नेपाली काङ्ग्रेसले चाहिने गएर सोचिरहेको, तर गर्ने भएन। नभएपछि 14 सालमा भद्र अवज्ञा आन्दोलन भयो। त्यो भद्र अवज्ञा आन्दोलनमा पनि महेन्द्र निधि सिराहा, त्यस बेलामा सिराहा बहुत कमजोर थियो, नेताहरू हुनुहुन्थेन। पार्टीले जाने उहाँलाई 72मा धेरै नेता हुनुहुन्छ, 70मा पनि नेताहरू हुनुहुन्छ, तर सिराहामा हुनु न, सिराहाको एरियामा हुनु न, तपाईँले जाने गएर सिराहाको नेतृत्व गरिदिनुपर्छ भनेपछि उहाँ सिराहामा गएर भद्र अवज्ञा आन्दोलनमा आफूलाई जाने गएर सङ्घर्षमा नेतृत्व गर्नुभएको छ, उहाँ समातिनु भएको छ। त्यसरी जाने गएर 14 सालको भद्र अवज्ञा आन्दोलनमा पनि उहाँ शान्तिको कुरा, प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा, अहिंसाको कुरा भएपछि सबैभन्दा अगाडि आफ्नो कुराहरू राख्ने गर्नुहुन्छ। यहाँ के अरे बसैयाको कुरा उठ्दै गर्दा मलाई एकदम याद छ, तुलसी मेहरजीले एउटा गान्धी आश्रम खोल्नु भएको थियो जनकपुरमा, अहिले पनि छ। अहिले पनि बसैयामा त्यहाँ 4-5 बिघा जग्गा छ। हरिहरपुरमा महेन्द्रनगरमा तपाईँको चाहिने गएर 20-25 बिघा जग्गा छ र त्यहाँ तपाईँको चाहिने गएर यो गान्धीको कपडा अर्थात् यो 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 खादीको कपडा सिलाइ बिनाइ हुन्थ्यो। साँच्चै भन्नुहुन्छ भने त्यही खादीको कपडा, त्यहाँ भएको कपडा नै मैले लगाउन सुरु गरेको हुँ 32 सालतिर। आजसम्म मात्रै खादी कपडा लगाउँछु। अब त त्यहाँ बन्दैन, त्यहाँ छैन त्यो अवस्था। तर चाहिने गएर के हो भने त्यो खादी अर्थात् त्यो 27 सालमा जब नेपाल विद्यार्थी सङ्घको पहिलो अधिवेशनमा हामी चाहिने गएर जिल्लामा जब आन्दोलन भइरहेका थिए, नेपाल विद्यार्थी सङ्घका नेताहरू, हाम्रा सभापतिज्यूहरू सबै जाने गएर सेन्ट्रल कारागारमा हुनुहुन्थ्यो। त्यस बेलामा हामी पनि जनकपुरमा चाहिँ आन्दोलनमा गयौँ। हामीले चाहिँ राजा महेन्द्रको 52 जन्मोत्सव थियो। हामीले कालो झन्डा देखायौँ कि तिमीले अपराध गर्यौ, तिमीले चाहिने गएर एउटा विद्यार्थी जसले आफ्नो भविष्यका लागि, शिक्षाका लागि परिवर्तन हुन्छ भन्दा बेलमा हाल्न पाइँदैन, उसले आफ्नो सङ्गठन खोल्न पाउनुपर्छ भन्ने चाहिने गएर धारणा लिएर हामीले गरेको कुरालाई हामीमाथि राजकाज मुद्दा लगायो र हामीलाई जेलमा ल्यायो। हामी चाहिने गएर सेन्ट्रल कारागारमा बस्थ्यौँ। ती महेन्द्र नानी ती हुनुहुन्थ्यो, सरोज बाबु ती हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई ती हुनुहुन्थ्यो। हाम्रा नेताहरूलाई चाहिने गएर सङ्घ संस्था नियन्त्रण ऐन र चाहिने गएर यो के ऐनमा अन्तर्गत राखेर चाहिने उहाँहरू चाहिने गएर सर्वोच्च मुद्दा जितेर भर्खर छुट्नु भएको थियो। तर हामीले चाहिँ 1 वर्ष त्यही मुद्दामा हामीले 1 वर्ष बस्नु पर्यो। यसरी के हो भने नेपालमा, नेपाली राजनीतिमा अहिंसात्मक आन्दोलनबाटै पञ्चायतलाई पनि हामीले हटाएका हौँ। अहिंसात्मक आन्दोलनबाटै 62-63 सालको आन्दोलन पनि हामीले सफल पारेका हौँ। यसरी अहिलेसम्मको आन्दोलनमा महेन्द्र नानीजीको विचारलाई प्रबुद्ध पाएको छ भन्ने कुरा राख्दै आफ्ना कुरा यी समाप्त गर्छु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेसका उपसभापति एवं महेन्द्र निधि प्रतिष्ठानका मानर्थ अध्यक्ष आदरणीय विमलेन्द्र निधिज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। के भयो? कसको हो यो? प्राइम धन्यवाद। सरी है, तपाईँको बाहेक के भयो? कार्यक्रमका उद्घोषिका निनु कर्णजी, आजको यस विचार गोष्ठीका सभापति महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानका अध्यक्ष, मेरा प्रिय मित्र पुरुषोत्तम दाहालज्यू, प्रमुख अतिथि आदरणीय पार्टी सभापति एवं पूर्व प्रधानमंत्री शेरबहादुर देवाज्यू, केंद्रीय सदस्य आनंद ढुंगानाज्यू, मेरो अनन्य मित्र नेपाल विद्यार्थी सङ्घको
जमानामा हामीहरू सँगै थियौँ। आनन्द आचार्यजी उहाँले अहिंसा र गान्धीवाद र समाजवाद पिएचडी गर्नुभएको छ आनन्द आचार्यजी। तीर्थ डङ्गोलजी अनि मञ्चमा आसीन अरू पदाधिकारी र आयोजकका साथीहरू, महानुभावहरू, आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र तपाईँहरू हामीले सबैलाई थाहा छ, आज महेन्द्र नारायण निधिजीको जन्म जयन्ती 99th जन्म जयन्तीको अवसरमा यो 3 दिने कार्यक्रमको पहिलो दिन हो यो आज। उहाँको जन्मदिन भोलि पर्छ 13 गते। अघि सुरुमै उद्घोषका दिनुले भने पहिले हामीले मेरो पिताजीको जन्मदिनकै तिथि के हो त्यो पत्ता लगाउनु बडो गाह्रो। सोझै शिवरात्रि लेखिएको थियो। अब जुन सालमा जहिले शिवरात्रि हुन्थ्यो त्यही बेला मनाउने चलन थियो। संयोगवश उहाँले एकजना जनकपुरकै पण्डित ज्योतिषजीको डायरीमा उहाँले आफ्नै हातमा लेख्नु भएको रहेछ। तृप्तिकान्त झा नामको मेरै गाउँको गङ्गुलीको काठमाडौँमै बस्नुहुन्छ, धेरै चिन्नु पनि भएको होला। उहाँ ज्योतिषको काम गर्नुहुन्छ, पहिले रिटायर कर्मचारी हो उहाँ। अनि एकचोटि उहाँ कहाँ भेट्दा जाँदाखेरि उहाँले ए विमल यो निधिजीले त मेरो डायरीमा म खोज्छु, उहाँले आफ्नै हातले लेख्नु भएको थियो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि गएर मैले उहाँलाई भने खोजिदिनुहोस् भनेर बडो मेहनत गरेर 2 साल 3 साल लगाएर उहाँ डायरी खोज्नुभयो। मलाई बोलाउनु, म गएर हेरेँ, उहाँकै हातको ह्यान्डराइटिङ चिनिहाल्छु म। अनि उहाँले लेख्नु भएको रहेछ। अनि त्यसपछि गएर त्यसलाई फेरि त्यो पनि लेख्दाखेरि त तिथि नै लेख्नु भएको रहेछ, डेट लेख्नु भएको रहेछ। अनि त्यो तिथि त्यो सालमा कहिले पर्छ भनेर बडो मुस्किल भयो। तपाईँहरूले पुरुषोत्तमजीले पनि चिनेको, धेरै साथीले चिन्नुको श्रीकृष्ण अधिकारी वाल्मिकी क्याम्पससिप हुनुभएको, त्यसपछि गएर डिन पनि हुनुभयो। उहाँ पनि यो गणित ज्योतिष नै हो क्या रहेछ नि, विद्वान फलित। अनि उहाँसँग मेरो सङ्गत भयो। उहाँलाई त्यो तृप्तिकान्त झाजीको डायरीको त्यो लिखत सानो थियो, 3-4 वाक्यको, त्यसलाई लगेर श्रीकृष्णजी यो पात्रो खोजेर त्यो डेट पत्ता लगाइदिनु पऱ्यो। त्यो पात्रो खोज्न पनि कमसेकम मलाई चाहिँ 2 वर्ष लाग्यो होला। संजोगले त्यो लाइब्रेरीमा पनि कहाँ पुस्तकालय छ नि त्यो सबै ठाउँमा खोज्ने। उहाँहरू त फेरि पञ्चाङ्ग समितिको के अध्यक्ष उपाध्यक्ष के पनि हुनुहुन्थ्यो नि, एसियाकै कहाँको, नेपालको। अनि त्यो लाइब्रेरीहरूमा त्यो पात्रो खोज्दाखेरि कत्रो सालको पात्रो नै फेला नपर्ने, बडो मुस्किलले पात्र फेला परेपछि बडो खुसी भएर उहाँले भन्नुभयो। अनि त्यसपछि गएर पात्र पल्टाउँदा यो 13 गते फाल्गुन 13 गते तिथि पर्दो रहेछ, जुन सालमा उहाँ जन्मनु भएको, आफ्नै हातले लेख्नु भएको छ भने। अनि त्यो बेलादेखि हामीले निर्धारण गऱ्यौँ कि फाल्गुन 13 गतेलाई नै उहाँको जन्मदिन मनाउँदै आइरहेका छौँ हामीले। अब यसपालिको जन्मदिन हामीले 3 दिनको मनाउने गरेका छौँ। आज विचार गोष्ठी हो, विषय अहिंसा र शान्ति राख्यौँ। पुरुषोत्तमजीसँग छलफल गरेर उहाँले राख्नुभयो आजको सन्दर्भमा। भोलि महेन्द्र नारायण निधि मेमोरियल हस्पिटलको वसुन्धरामा आफ्नै भवनको उद्घाटन कार्यक्रम छ। सञ्चालन त धेरै पहिलेदेखि भएको, बिचमा भुइँचालोले गर्दाखेरि के बाधित थियो। र पर्सि 14 गते महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार र प्रेम सागरी देवी राष्ट्रिय पुरस्कार। महेन्द्र नारायण निधिजी की धर्मपत्नी मेरो आमाको नाम प्रेम सागरी निधि हो। 2 जनाको नाउँमा, एकजना पुरुषलाई एकजना महिलालाई पहिले 1 लाख महेन्द्र निधि पुरस्कारलाई दिनेसँगै
र दोस्रो 50,000 पछि गएर हामीले छलफल गऱ्यौँ। यसै पनि महिला समानताको कुरा आउँछ, भेदभाव किन गर्ने भनेर। अनि हामीले दुईटै पुरस्कारमा चाहिँ सम्मानको आधार त समान छ, महिलाको हकमा महिला सशक्तिकरण, महिला उत्थानको कुरा छ। तर पुरस्कारको राशि चाहिँ हामीले 1-1 लाख गर्ने गरेका छौँ। विगत वर्षमा हामीले पुरस्कार प्रदान गर्न सकेनौँ यो कोरोनाले गर्दाखेरि। त्योभन्दा पहिले हामीले पुरस्कार घोषणा गरेका थियौँ। डाक्टर रामवरणजी राष्ट्रपति भएको बेलादेखि नै हामीले सुरु गरेको र यो पुरस्कार वितरण समारोह सुरुदेखि नै राष्ट्रपति भवनमै राष्ट्रपतिको हातबाट निर्णय चाहिँ प्रतिष्ठानले गर्छ। प्रतिष्ठानले एउटा निर्णायक समिति बनाएको छ, कसको विमल कोइरालाजीको होइन, डाक्टर विमल कोइरालाजी पूर्व मुख्य सचिवको अध्यक्षतामा साथीहरू हुनुहुन्छ, कति 5-7 जना हुनुहुन्छ। उहाँको त्यो निर्णय गर्ने गर्दछ। तर त्यसको वितरण र हस्तान्तरण राष्ट्रपति भवनमा नै अहिलेसम्म भएको छ, रामवरणजीकै पालादेखि। विद्यादेवी भण्डारीजीको पालामा पनि त्योभन्दा पहिले एउटा कार्यक्रम भएको हो। यहाँ तीर्थ डङ्गोलजी, रमा पौडेलजी, यहाँ रामनारायण देवजी यहाँ हुनुहुन्छ, रामहरि जोशीजी, केबी गुरुङजी लगायत धेरै, नजिबुल्लाजी महिला सुनसरीको हुनुहुन्छ, उहाँले पनि प्राप्त गर्नुभएको महिला लगायत धेरै हुनुहुन्छ। यसपालिको पुरस्कार 4 जनाले 2 वर्षको बाँकी भएको हुनाले लास्ट इयरको र यसपालिको भएको हुनाले 4 जनाको पुरस्कार, 2टा पुरुष 2टा महिला। पुरुषमा डाक्टर रामदयाल राकेश र होमनाथ दाहाललाई निर्णय गर्नुभएको छ उहाँहरूले। त्यो कमिटीमा म छैन, उहाँहरू हुनुहुन्छ। मेरो दाइ नवेन्द्र कुमार निधिजी हुनुहुन्छ, हामी 2 दाजुभाइ छौँ। उहाँ नवेन्द्र निधिजी मेरो दाइ हुनुहुन्छ र म चाहिँ यतापट्टि छु, अरू निर्णायक समितिमा म छैन। उहाँहरूले तय गर्नु, चित्रलेखाजी, अरू को हुनुहुन्छ अहिले आजकल को हुनुहुन्छ कुनै, उहाँले पुरुषोत्तमजीले आफ्नो बोल्ने पालोमा भन्नु होला उहाँले। र यसरी रामदयाल राकेश र होमनाथ दाहाल 2 जना पुरुषमा 2 वर्षको लागि विगत वर्ष र यस वर्षको कोटामा, र 2 जना महिला, 1 जना महिला सिके प्रसाई झापाका हाम्रा स्वर्गीय नेताकी धर्मपत्नी ज्ञानु प्रसाई, गिरिराज प्रसाई भन्ने नाउँ हो तर सबैले चिन्दछन् ज्ञानु भाउजू ज्ञानु प्रसाईको रूपमा, उहाँलाई दिने। र अर्को शहीद दुर्गानन्द झाकी धर्मपत्नी काशी देवीलाई दिने निर्णय गरिएको छ। र त्यो पुरस्कार वितरण 14 गते राष्ट्रपति भवनमा नै हुनेछ। राष्ट्रपति भवनमा पुरस्कार वितरण समारोहमा अहिले कोरोनाको सोसल डिस्टेन्सिङको कारणले त्यहाँ त इन्ट्री पनि लिमिटेड हुन्छ र सिटिङ एरेन्जमेन्ट पनि लिमिटेड हुन्छ। यहाँ हामीले यहाँ पनि अब थोरै गरौँ भनेर, नत्र धेरै साथीहरूले मलाई अहिले पनि फोन गरेर आज बिहानदेखि नै, होइन यो तपाईँहरूले महेन्द्र नारायण निधिजीको कार्यक्रम गर्नुहुन्छ, अनि यो तपाईँको बुवा मात्रै हो र हाम्रो पनि हो नि, हामीले किन छुट्याउनु पर्यो? नेपाली काङ्ग्रेसका नेताहरू पनि अरू पार्टीका नेताहरूले पहिले तपाईँको धेरैलाई थाहा होला, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस बाहेकका नेताहरूलाई पनि हामीले बोलाउने गर्दथ्यौँ। तर यसपालिको राजनीतिक परिस्थिति पनि र खास गरेर यो कोरोनाको परिस्थितिले गर्दाखेरि हामी अलिकति कार्यक्रमलाई सीमित रूपमै गरौँ। त्यही पनि तपाईँहरू सबै आइदिनु भएको छ, अघि आयोजकको तर्फबाट स्वागत भएको छ। म आफ्नो तर्फबाट पनि यहाँ मञ्चमा आसीन सबैलाई पनि वक्तव्य दिने, मन्तव्य दिनेहरूलाई पनि, प्रमुख अतिथिजीलाई पनि र यहाँ सहभागी सबैलाई, पत्रकार साथी सबैलाई म आफ्नो तर्फबाट फेरि स्वागत गर्न चाहन्छु। महेन्द्र नारायण निधिजीको बारेमा आनन्दजीले धेरै कुरा भन्नुभयो। दुइटै आनन्दजीले, आनन्द आचार्यजीले पनि, आनन्द ढुङ्गानाजीले पनि, तीर्थ डङ्गोलजीले पनि, अरू साथीहरूले पनि, रमाजीले पनि भन्नुभयो। अहिंसा र शान्तिको विषयमा नानुजी यहाँ हामी कहाँ के चलन छ भने तपाईँहरूको जानकारीको लागि केही युवा र केही महिलाहरूलाई, पुरुष र महिलालाई गान्धीको बारेमा अध्ययन गर्नको लागि यहाँबाट हाम्रो साथीहरूले, हामीहरूले, त्यसमा प्रदीप गिरीजीको बढी योगदान छ र अरूहरूले पनि रिकमेन्ड गरेर हामीले पठाउने गर्दछौँ। भारतमा, गुजरातमा, वर्धामा गान्धी विद्यापीठ छ, त्यहाँ अब नानुजी त्यहीँबाट प्रशिक्षित भएर उहाँले कोर्स कम्प्लिट गरेर आउनुभएको छ। यहाँ
शङ्कर तिवारी एकजना हुनुहुन्छ, सञ्जय पन्थी हुनुहुन्छ। शङ्कर तिवारी त अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँहरू चिनेको युवा साथीहरू हुनुहोला। सञ्जय पन्थी हुनुहुन्छ, त्यस्तै अर्को के रश्मि पौडेल उहाँ अहिले कर्मचारी हुनुहुन्छ। एकजना बानियाजी हुनुहुन्छ होइन, रेशम बानिया, यो पढ्दै हुनुहुन्छ उहाँहरू। के हामीले के गरेको छौँ भने गान्धीको बारेमा भारतमा अध्ययन गरेर आउनुभएको व्यक्तिहरूले, त्यहाँ गान्धी विद्यापीठमा पनि चर्चा हुने गर्दछ। नेपालमा गान्धीवादीहरू को छन् भनेर आउँदाखेरि तुलसी मेहरजीको त नाउँ त आउँछ नै, महेन्द्र नारायण निधि हुनुहुन्छ। कतिपय नेपालका विद्यार्थीहरू त्यहाँबाट फर्केर आउँछन् अनि आफ्नो परिचय दिएर मसँग कुराकानी गर्छन्। अनि विमल दाई, विमल अङ्कल भन्छ। अनि के थियो भने हामी त पढ्दाखेरि त्यहाँ पो हाम्रो भिसी सरले, हाम्रो टिचरले बताउनु भयो नेपालमा महेन्द्र निधि गान्धीवादी नेतालाई हुनुहुन्थ्यो, तिमीहरूको जानकारी छ कि छैन भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी छक्क पऱ्यौँ भनेर अहिलेको पुस्तामा बडो यो इतिहासका यस्ता कुराहरूको हस्तान्तरणको अभाव छ। त्यस कारणले हामीले यो कुनै न कुनै रूपमा हाम्रो इतिहासलाई, जो गौरवमय इतिहासहरू छन्, जसमा यहाँ नेपालमा राणा शासनको विरुद्धमा बिपी कोइराला हो, सुवर्ण शमशेर हुनुभयो, गणेशमानजी हुनुहुन्छ, महेन्द्र नारायण निधि या सरोज कोइराला भयो, रामनारायण मिश्र भयो, योगेन्द्रमान शेरचन भयो, अब राजेन्द्र बहादुर अमात्य हुनुहुन्छ। यस्ता धेरै अगुवाहरू जसको बारेमा नयाँ पुस्तालाई जानकारी कम छ। हाम्रै पुस्तालाई त जानकारी कम छ भने हामीभन्दा पछिको पुस्तालाई जानकारीको बडो अभाव। त्यस कारणले कुनै न कुनै तरिकाले यस्तो कार्यक्रमहरू गर्दै गयो भने, जस्तो आनन्दजीले नै भन्नुभयो कतिपय कुरा, दुईवटा आनन्दजीले भन्नुभयो कतिपय कुरा, मलाई नै तीर्थजीले भन्नुभयो कतिपय कुराहरू मैले जानकारी पाउँछु। अब त्यस कारण सबैले सबै कुरा जान्दछन् नै, थाहा हुन्छ भन्ने छैन। एकअर्कासँग सेयर गर्यो भनेदेखि धेरै कुरा थाहा हुन्छ। आज महेन्द्र नारायण निधिजीको जन्म जयन्तीको अवसरमा आयोजित यस विचार गोष्ठीमा उहाँप्रति म सम्मानपूर्वक सादर प्रणाम गर्दै आफ्नो सम्मान व्यक्त गर्दछु। र महेन्द्र नारायण निधिले अहिले पूर्व वक्ताहरूले भन्नुभएको दुई तिनवटा कुराहरूमध्ये एउटा कुरा कि विपक्षीले पनि समान अधिकार र अवसर पाउनुपर्छ, जुन आनन्दजीले भन्नुभयो। राजा महेन्द्रले उहाँलाई सहयोगको लागि बोलाउँदा उहाँले ठाडै भन्नुभयो, यो पञ्चायती संविधानलाई र पञ्चायती व्यवस्थालाई म मान्दिनँ, तर मैले पञ्चायतलाई र पञ्चायती सभा नमान्दा मेरो देशमा बस्ने मलाई अधिकार हुन्छ कि हुँदैन भनेर राजा बाध्य भयो भन्नलाई भाषणमा कि यो व्यवस्थालाई नमान्ने पनि यो देशमा बस्न सक्दछ। त्यो शान्तिपूर्ण अहिंसाको बाटोको त्यत्रो तागतवर परिणाम हुँदो रहेछ, हतियार हुँदो रहेछ भन्ने कुराको एउटा कुरो हो। त्यस कारणले यसको अर्को कुरा के छ भने, जुन पछि भन्नुभयो आनन्द ढुङ्गानाजीले कि देशभित्रै बसेर शान्तिपूर्ण आन्दोलन गर्नुपर्दछ, यो उहाँको प्रमुख तपाईँको विश्वास थियो। र यो विश्वास उहाँले कुनै धेरै अध्ययन गरेर गर्नुभएको होइन, अनुभवबाट गर्नुभएको हो। अध्ययनशील त उहाँ छँदै हुनुहुन्थ्यो, उहाँ धेरै किताबहरू पढ्नुहुन्थ्यो स्वाध्यायको रूपमा। तर मलाई के मेरो उसँग छोराको हैसियतले मैले प्राप्त गर्दाखेरि र बाहिर पनि उहाँले आफ्नो अनुभव, किनभने अनुभव यसमा नै भन्न चाहन्छु कि 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गरेको थियो र सशस्त्र क्रान्तिमा पनि उहाँले भाग लिनुभएकै थियो। त्यस कारणले जसले सशस्त्र क्रान्तिमा भाग लिएको हुन्छ त्यो मान्छेले अहिंसा र शान्तिपूर्ण क्रान्तिमा विश्वास गर्दछ भन्ने कुरा विरोधाभासपूर्ण भएन र भन्ने प्रश्न उठ्न सक्छ। 7 सालको क्रान्ति उहाँले भाग लिनुभयो, जनकपुर महोत्तरीको, तत्कालीन महोत्तरीको उसमा। त्यो बेलामा नेपाली काङ्ग्रेसको नीति के थियो भने, जहाँ जहाँ आन्दोलनले, जहाँ जहाँ सशस्त्रकारीहरूले कब्जा गर्दै जान्छ त्यहाँ त्यहाँ तत्कालीन क्रान्तिकारी जनसरकारको गठन हुने र त्यहाँ तपाईँको सरकार गठन गरिहाल्ने, जसको उहाँ प्रमुख हुनुहुन्थ्यो। कसैले प्रधानमन्त्री भन्छ, कसैले मुख्यमन्त्री भन्छ, तर त्यो तत्कालीन क्रान्तिकारी जनसरकारको प्रमुख उहाँ हुनुहुन्थ्यो। रुद्रप्रसाद गिरी गभर्नर हुनुहुन्थ्यो र चिफ सेक्रेटरी हुनुहुन्थ्यो योग प्रसाद उपाध्यायजी, जो अहिले पनि हुनुहुन्छ उहाँहरू, होइन। यो हिस्टोरिकल फ्याक्ट्स हो यो। र यसरी हेर्दाखेरि के भनेदेखि, तर उहाँले के भन्नु भनेदेखि यो सशस्त्र
क्रान्तिको माध्यमबाट प्राप्त गरेको उपलब्धि टिकाउ रहेन नेपालकै प्रयोगशालामा। त्यस कारणले अहिंसा र शान्तिको बाटोबाट नै जानुपर्दछ र अहिंसा र शान्तिको बाटोबाट जानको लागि त जनताको बिचमा जानुपर्छ। सशस्त्र क्रान्तिलाई त धेरै जनता चाहिँदैन, 200-400-500 बन्दुक भए पुग्छ, एकै राइफल भए पुग्छ। आजकलको जमानामा त आजकल त रिमोटबाट पनि चल्छ होइन। त्यसै मान्छेको यसमा धेरै संलग्नता हुँदैन। तर शान्तिपूर्ण क्रान्ति हो, शान्तिपूर्ण आन्दोलन हो भनेदेखि मानिसको, निशस्त्र मानिसको आत्मबलले, आत्मशक्तिले, विल पावरले पार्टिसिपेसन हुन्छ र त्यसबाट उत्पन्न परिणाम तपाईँको टिकाउ हुन सक्छ। ओनरसिप त्यसको सबैले लिएको। त्यस कारण अहिंसात्मक र शान्तिपूर्ण आन्दोलन नै सबभन्दा उपयोगी हो भनेर उहाँले त्यो भन्नुभयो। र त्यसै कारणले आनन्दजीले भन्नुभयो, जब नेपालमा तपाईँको पटनामा सम्मेलन भयो, सशस्त्र क्रान्तिद्वारा संसदको पुनर्स्थापना, संसदीय अथवा बहुदलीय प्रणालीको पुनर्स्थापना गर्ने कि के गर्ने भन्ने छलफल हुँदाखेरि एउटा लाइन आयो, सशस्त्र क्रान्तिबाट फेरि नेपालमा जसरी 7 सालमा भयो त्यस्तै राजाको पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन गर्नु पऱ्यो, क्रान्ति गर्नु पऱ्यो। र अर्को विचार महेन्द्र नारायण निधिले राख्नुभयो कि यो शान्तिपूर्ण तरिकाले देशभित्रै गएर आन्दोलन गर्नुपर्दछ। अब म धेरै चर्चा गर्न चाहन्न, तर यसमा नेपालको राजनीतिक विकास क्रमको इतिहास लेख्ने, अध्ययन गर्नेहरूका लागि यो चाहिँ उजागर गर्नुपर्ने, यो खोजी गर्नुपर्ने विषय हुन्छ। र त्यसले आज राष्ट्रिय मेलमिलापको बिपी कोइरालाको नीति लिएर नेपालमा फर्किनु, 62-63 सालको आन्दोलन, माओवादीले 15,000 भन्दा बढी मान्छे दुई पक्षको भनौँ माओवादी द्वन्द्वको हिसाब द्वन्द्वकार मारिए, तर त्यो परिणाम दिन सकेन। अन्तमा तपाईँको 2062-63 शान्तिपूर्ण आन्दोलन नेपाली काङ्ग्रेसकै अगुवाईमा भयो, जसमा कि माओवादीहरूले पनि समर्थन गरेको थियो र सबै पार्टीले। अनि मात्र अहिलेको परिवर्तन यहाँसम्म भएको छ। त्यस कारणले यो परिवर्तनको क्रमलाई, क्रान्तिको क्रमलाई, नेपालको क्रान्तिको क्रमलाई हेर्ने हो भनेदेखि सशस्त्र क्रान्ति एकपटक त भयो, तर त्यो टिकाउ हुन सकेन। त्यसको परिणाम अन्ततोगत्वा शान्तिपूर्ण अहिंसात्मक आन्दोलनबाट नै अत्यन्त ठुलो परिवर्तन आएको छ। सानो परिवर्तन हो भने एकैचोटिमा धेरै परिवर्तन आयो। राजतन्त्रबाट गणतन्त्र, एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणाली, समावेशी लगायतका कुराहरू आएको छ। त्यो तपाईँको शान्तिपूर्ण तरिकाबाट पनि आएको छ। त्यसको आधार भूमि खोज्ने हो भने त्यसको अवधारणाहरूमा महेन्द्र नारायण निधि जस्ता नेताहरूको योगदान रहेको छ। त्यस रूपमा हामीले सम्झिनु पर्दछ, सम्मान गर्नुपर्दछ र हाम्रो भावी राजनीतिक कार्य दिशालाई त्यसरी नै हामीले आधार बनाउनु पर्दछ भन्ने मेरो विचार आजको दिनमा म तपाईँहरूको सामान्यमा पस्किन चाहेँ भन्ने म राखेँ। अब धेरै लामो कुरा गर्दिनँ। पार्टी सभापतिजी हुनुहुन्छ। देशको राजनीति अत्यन्तै नयाँ ढङ्गले आएको छ। संविधानमा व्यवस्था नै नभएको प्रावधानलाई, प्रावधान भए पो प्रावधान भन्ने, संविधानमा व्यवस्था नै नभएको चिजलाई भनौँ अब आधार बनाएर ओलीजीले, प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गरिदिनु भयो। प्रतिनिधि सभाको विघटन गरिदिँदाखेरि त्यसलाई नेपाली काङ्ग्रेसको त्यही दिनदेखि हामीले भन्दै आएका छौँ कि प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभाको गरिएको विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावादी हो, जनताको मतको, जनादेशको अपमान हो भनेर हामीले भन्दै आइरहेका छौँ। र हामीले के भन्दै आयो भनेदेखि थरीका विचार, नेपाली काङ्ग्रेसको धारणाको बारेमा मिडियामा पनि थरीको कुरा आयो। 1 लाइन छ, 2 लाइन छ, 3 लाइन छ, अनेक लाइन छ, लाइनै छैन, जे छ। नेपाली काङ्ग्रेस के भन्दै आयो भनेदेखि प्रतिनिधि सभा चाहियो र प्रतिनिधि सभा चाहिनको लागि दुईवटा बाटो छ, एउटा पुनर्स्थापना, अर्को निर्वाचन। दुईटै बाटो संविधान सम्मत, दुईटै बाटो लोकसम्मत, दुईटै बाटो लोकतान्त्रिक बाटो हो। अब अदालतमा रहेको विषयको कारणले अदालतले जे निर्णय गर्दछ त्यसलाई हामी स्वीकार गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले भन्दै आइरहेको छ। र अन्ततोगत्वा अदालतले हिजो निर्णय दियो र पुनर्स्थापना गरिदिएको छ। नेपाली काङ्ग्रेसको सभापतिजीले र हामीले, मैले पनि र हामी सबैले यसलाई स्वागत गरेका छौँ र सबैले स्वागत गर्नुपर्दछ। अब नेपालको राजनीति कसरी प्रवेश गरेको छ भने पुनः
संसदमा संसदीय प्रक्रिया प्रारम्भ हुन्छ। संसदीय प्रक्रिया प्रारम्भ हुँदा अब सामान्यतया हेर्ने हो भने राजनीतिको अलि पनि राजनीतिक रूपमा पनि र नैतिक रूपमा पनि हेर्ने हो भनेदेखि जुन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो त्यो विघटनलाई न्यायपालिकाले बदर गरिसकेपछि त्यो प्रधानमन्त्रीमा अलिकति पनि नैतिकता छ भने पदमा रहिरहने कुनै तपाईँको अब जरुरी छैन देशको लागि र लोकतन्त्रको लागि र संविधानको लागि। उहाँमा अलिकति पनि नैतिकता छ भने तत्कालै राजीनामा गरिदिनु पर्छ। तर आज बिहान हामीले समाचार सुन्यौँ राजीनामा गर्नुहुन्न रे भनेर उहाँको नजिकका एडभाइजरहरूले भनेको मिडियाबाट खबर पाएका छौँ। त जे होस् अब 13 दिनभित्रमा संसदको बैठक बोलाइसक्नुपर्छ भनेर अदालतले भनिसकेको छ। अदालतले विघटनलाई बदर मात्रै गरेको छैन, निर्देशन दिएको छ। बदर पनि भयो तर प्रतिनिधि सभा 13 दिनभित्रमा बोलाऊ है भनिसक्यो, नत्र भने कति महिना लाउँथ्यो ठेगानै छैन। त्यस कारणले 13 दिनभित्रमा अब संसदको बैठक प्रारम्भ हुन्छ। संसद अब सुरु भइसक्यो। अब संसदको बैठकमा सत्ता पक्षको, प्रतिपक्षको र संसदमा रहेका अरू राजनीतिक दलहरूको सक्रिय र जिम्मेवारीपूर्ण भूमिका तपाईँको प्रारम्भ हुन्छ। त्यसले एउटा दिशा लिन्छ, भावी दिशा लिन्छ। यो पनि अहिंसा र शान्तिपूर्ण बाटो नै हो। संसदभित्रको प्रक्रियालाई नियमित प्रक्रिया अनुसार अनुसरण गर्नु, कार्यान्वयन गर्नु, सङ्कटको निवारण गर्नु र एउटा उपाय खोज्नु भन्नेको पनि अहिंसात्मक र शान्तिपूर्ण बाटो नै हो। र संसदमा अब सत्ता पक्षको दुईटा समूह देखिन्छ। ओली समूह एउटा छ प्रधानमन्त्रीको नेतृत्वमा, अर्को तपाईँको प्रचण्ड र माधव नेपालको नेतृत्वमा। माधव नेपाल र प्रचण्डको समूहले माधव नेपाललाई नेकपाको अध्यक्ष घोषणा गरिसकेको छ। ओलीजीले आफै अध्यक्ष हुनुहुन्छ भनेको छ। अब यसको छिनोफानो कसले गर्ने? निर्वाचन आयोगले गर्नुपर्ने हो। को अध्यक्ष हो? दुईटा पार्टी हो कि दुईटा गुट हो कि पार्टी मिल्यो कि के हो कि त्यो अब नेपाली जनताले र हामी सबैले, हाम्रो पनि अधिकार हो। यो नेपाली जनताकै अधिकार हो, खालि दलको अधिकार मात्रै होइन। सम्पूर्ण नेपाली जनताको यो अधिकारको विषय हो कि संसदमा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक अध्यक्ष को हो, आधिकारिक पार्टी को हो। दुईटा अलग अलग गुटले दुईटा अलग अलग पार्टी खोलिदिएको हो कि अथवा दुईटा अलग अलग गुट जुन थियो केही दिनको लागि त्यो झगडा अब सकिसक्यो र फेरि अब एक हुन्छ कि, यो सबै कुरा नेपाली जनताले हेर्न पाउनु पर्दछ। र यो नेपाली जनताले हेर्न पाउनु पर्दछ भन्ने कुराको लागि कसले देखाउनु पर्दछ त? नेपाली जनताले त हेर्ने हो। नेपाली जनतालाई चाहियो, जानकारी चाहियो कि हामीले मत दिएको जनप्रतिनिधिहरूद्वारा गठन भएको संसदमा सत्ताधारी पक्ष, सत्ताधारी दल भनेको पहिले नेपाल कम्युनिस्ट पार्टी थियो। दुईटा पार्टीको एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएछ। कुनै पत्रकार साथीले नेकपा डबल पनि लेख्नुहुन्थ्यो, लेख्ने चलन थियो। अब नेकपा डबल हो कि नेकपा सिङ्गल हो कि नेकपा स्क्वायर हो कि नेकपा आधा हो कि के हो, त्यो कुरा त अब जान्नु पऱ्यो नि त। त्यो कुरा नजानिकन संसदीय प्रक्रियाले तपाईँको विधिवत तपाईँको अभ्यास गर्न सक्दैन। त्यस कारणले र यो कुराको टुङ्गो लगाइदिने काम ओलीजीको र प्रचण्ड माधव नेपाल समूहकै हो। सत्ताधारी दलहरूभित्रकै जो समूहहरूकै हो। यो आइसके सँगसँगै नेपाली काङ्ग्रेसका पार्टी सभापति पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ हाम्रो पार्टीको। अब त्यो भूमिका नेपाली काङ्ग्रेसको पनि त्यहाँ हुन्छ। नेपाली काङ्ग्रेसको भूमिका के गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसले आफैले सरकार मतलब सोझै यो को छलफल गरेर भनेको होइन। त तपाईँ हामीले एउटा विद्यार्थीको हैसियतले हेर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेसको सरकार बन्छ कि बन्दैन त भन्दाखेरि नेपाली काङ्ग्रेसको संसदमा भएको आफ्नै सङ्ख्याले त सरकार बन्दैन। नेपाली जनताले हामीलाई मत दिने थोरै अनि सरकार चलाऊ भनेर कसरी भन्ने नेपाली जनताले? त्यस कारणले नेपाली जनताले नेपाली काङ्ग्रेसको सरकार हेर्न चाहन्छ भने नेपाली जनताले आफैले चाहेर मात्र हुँदैन। संसदमा अरू दलको जो नेताहरू हुनुहुन्छ, जो दल छ त्यो दलहरूले नेपाली काङ्ग्रेसलाई लौ तपाईँ हामीले सकेनौँ तपाईँ चलाउनुहोस् भन्यो भनेदेखि त्यो एउटा त्यसमाथि सोच्ने कुरा आउला।
मैले सभापतिजीसँग सल्लाह गरेको छैन यो फेरि तपाईँ यो नगर्नु होला। बल्ल आफ्नो मनमा तर्कशास्त्र तपाईँ हामी आफैले पनि तर्क गरेर बुझ्न सक्छौँ नि त। यसको लागि कुनै छलफलै गर्नु पर्दैन। नेपाली काङ्ग्रेसको सरकार बन्न सक्छ कि सक्दैन, हाजिरी जवाब प्रतियोगितामा कुनै टेलिभिजनले एफएमले सोध्यो भने के जवाब दिनु छ? सङ्ख्या यति छ। अहिले यहाँ फोन गर्दै मिडियाले मलाई फोन गर्यो 8 बजेको लागि आइदिनुहोस् न कान्तिपुर भन्छ, अथवा न्युज 24 मा आइदिनुहोस् भन्छ। के भन्न जाने त्यहाँ? त्यहाँ त नेपाली काङ्ग्रेसले सरकारमा आयो सोध्दैछ दुईटै हातमा लड्डु छ। अस्ति मैले भने के दुईटै हातमा लड्डु छ, तपाईँलाई किन रिस उठ्छ भाइ? काङ्ग्रेस तपाईँको यस्तो जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालको इतिहासमा जहिले पनि नेपाली काङ्ग्रेस तपाईँको निर्णायक इतिहासपूर्ण जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेको छ। जसले जिम्मेवारीपूर्व निर्वाह गर्दछ, नआत्तिकन, नलोभिकन, नरिसाइकन, जसले सिस्टमलाई, पद्धतिलाई, शक्ति पृथकीकरणको सिद्धान्तलाई, यो सबै कुरालाई मानिदिने र समाजमा स्थापित गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको नेपालीसँग गर्दछ। त्यस्तो हो भने त्यसको दुईटै हातमा लड्डु छ भनेदेखि त अब तपाईँले खोज्नु भएको हो र? मैले सोधेँ कि मलाई पत्रकारहरू त्यसो भए के दुईटा लड्डु फालिदिउँ? हाम्रो हातमा दुईटै हातमा लड्डु आयो अरे, फालिदिने के गर्ने त? दुईटै हातमा काटाले नि। पत्रकार साथीहरूले सोध्नुहुन्छ कि बेला बखतमा काङ्ग्रेसले के गर्छ? पत्रकार साथीहरूलाई भन्न चाहन्छु, ल तपाईँले भन्नुहोस् त, एउटा लड्डु पत्रकारलाई दिनु कसलाई दिने? त्यस कारणले नेपाली काङ्ग्रेसले गर्ने निर्णय भनेको संसदमा अब हिजोको मिति पछिको नेपालको सम्पूर्ण राजनीति संसदको मैदानमा गएर फर्केको छ। संसदको मैदानमा जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, यो शासन प्रणाली र संविधानमा लिकमा आयो है, जसले लिकमा ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो, लिकमा त आयो। अब लिकमा आएर फेरि तपाईँको यो के अरे संसदको भारो बर्तनलाई फोड्दैहरूकै हातमा दिने कि अथवा जोगाउनेहरूको हातमा दिने, त्यो जिम्मेवारी आयो नि त। त्यो भनिदिनु पर्यो। अब लिकमा आइसकेपछि फेरि लिक भत्काउनेहरूको हातमा दिने, जसले लिकबाट भत्काइदियो फेरि तिनीहरूकै हातमा दिने त हो। यो सवाल, यो बहस आज जनताको चासोको विषय पनि छ। तपाईँ हाम्रो त चासोको विषयको छ, तर कर्मथलो संसद नै हो। त्यस कारणले संसदभित्र रहेको संसदका राजनीतिक दलहरूले आफ्नो भूमिका निर्धारण गर्दै पर्दछ। हामी यसैको लागि तयार हुनुपर्दछ। हामी सबै यसको लागि तयार हुनुपर्दछ र मलाई विश्वास छ नेपाली काङ्ग्रेसले अख्तियार गर्ने संसदभित्रको जिम्मेवारपूर्ण भूमिकाको प्रति सारा देशवासीले तपाईँको समर्थन गर्ने हुनेछ। आजको दिनमा त्यही नै मैले यो कार्यक्रम माध्यमबाट तपाईँहरूसँग र सम्पूर्ण देशवासीसँग मेरो अनुरोध छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। दुईटै हातमा लड्डु आएको छ, त्यो दुईटै हातको लड्डु समात्ने शक्ति प्रदान होस् भनी हामी सबै जनताहरू प्रार्थना गर्दछौँ। अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर छौँ। नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्रजीको 79 वर्ष जयन्तीको अवसरमा अहिंसा शान्ति आजको सन्दर्भमा जो चाहिँ नि विषय राख्नुभएको छ, आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो वास्तवमा जतिसुकै भने पनि आज महेन्द्रजीको विचार अहिंसाको सिद्धान्त छ, त्यो चाहिँ अत्यन्तै संसारभरि नै सफल हुँदै गएको छ। र यो वास्तवमा नेपालको गान्धीभन्दा पनि अनुचित हुँदैन।
यदि तुलसी मेहरजीलाई पनि उहाँ पनि ठुलो नेता, उहाँलाई पनि भन्ने गरिन्छ। त्यस्तो व्यक्ति नेपालमा बिल्दै पाइन्छ। त्यस्तो व्यक्ति चाहिँ नि हाम्रो देशमा सुवर्णजीले क्रान्ति गर्दाखेरि म चाहिँ नि हात हतियारको लागि होइन भनेर 4 तारे झन्डा ल्याएर आफै आउनुभयो बोर्डर छिरेर नेपालमा। 4 तारे झन्डा सहित उहाँ पक्रिनुभयो, धेरै वर्ष जेल पनि बस्नुभयो, पछि छुट्नुभयो। त्यस्तो व्यक्तिका सम्बन्धमा यहाँ जो नेपाली जनतालाई, भोलिका पुस्तालाई जानकारी गराउने काम गर्नुभयो, यसको लागि विमलेन्द्र निधिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले राजनीति कुरै गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। अब यो खोइ काङ्ग्रेसले केही पनि गर्दैन, काङ्ग्रेसले केही पनि गर्दैन भनेर सब पहिला चाहिँ नि यस्तो गर्थ्यो भने के भने काङ्ग्रेसलाई जनताले हराएर भोट दिएनन्, अहिले काङ्ग्रेस चाहियो भन्नु पर्यो जस्तो पनि बुझ्छु। भोट दिने बेला काङ्ग्रेसलाई लगेर अहिले काङ्ग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा। तैपनि काङ्ग्रेसको अवस्था, आवश्यकता आखिर काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले, त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो। कहिलेकाहीँ रिस उठ्याएपछि दुख्या बेला भन्ने कुरा हो। तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता, बुद्धिजीवी, पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु। म कमसेकम काङ्ग्रेसले गरोस् भन्ने चाहना रहेछ, काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ। कहिलेकाहीँ शेरबहादुरले केही पनि गर्दैन भन्ने पनि मलाई विरोध गरेर तापनि तैपनि काङ्ग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले काङ्ग्रेसका प्रति आकर्षण बढेको पनि थाहा बुझेको छु मैले। साथसाथै काङ्ग्रेसै हो, काङ्ग्रेसले किन गर्दैन, गर्नुपर्छ भन्ने काङ्ग्रेसका प्रति उहाँको चाहिँ बढी आशा पनि हुनु स्वाभाविक कुरा पनि हो। त्यसैले अहिले चाहिँ नि हामीले गर्न पनि गाह्रो थियो। हेर्नुहोस्, हामीले संसद बोलाउनलाई पनि आफैले नसक्ने अवस्था थियो। हेर्नुहोस्, 2टा सिट पुग्दैन थियो हाम्रो, 2टा सिटमा अब पुगेन। हेर्नुहोस्, पछि त्यही कारणले 2टा सिट नपुगेपछि आफैले संसद बोलाउन पनि नसक्ने अवस्था भइसकेको थियो हाम्रो। मैले यो मधेसवादी पार्टीलाई पनि भने, मैले लो भाइ बोलाऊ, संसद बोलाऊ अलिकति अति गर्न थाल्यो सरकारले। ओलीजीको सरकारले, उसलाई पार्टी एउटै थियो, फेरि पुगेको थिएन, अति हुन थाल्यो भनेर भन्दाखेरि पनि सल्लाह गर्दा भन्नुभयो। त्यस्तो अवस्था भएको थियो हाम्रो पार्टीको। हेर्नुहोस्, एउटा कुरा सबैलाई यहाँका बुद्धिजीवीहरूलाई पनि बुझ्नु भएर कि हामी त संसद बोलाउने सङ्ख्या पुगेको थिएन हामीसित, त्यस्तो अवस्था थियो। अहिले चाहिने उहाँहरूको बिचमा अब के भएर उहाँको बिचमा चाहिँ अब झगडा भयो, ऊ भयो, हुँदा चाहिँ नि अहिले चाहिँ नि 2टा समूह छ भन्नु पऱ्यो। पार्टी चाहिँ एउटै छ अहिलेसम्म हेर्दाखेरि। फेरि पार्टी फुटोस् भन्ने हाम्रो इच्छा हुने हेऱ्यो। फेरि यहाँ काङ्ग्रेसलाई क्या पार्टी फुटोस् चाहन्छ होला भन्ने, हामी कुनै पार्टी पनि फुटोस् चाहनेवाला होइनौँ। त उहाँहरूको कुरा होला। त्यही पनि अहिले चाहिँ नि निर्वाचन आयोगको हातमा छ जे अब चुनाव चिन्ह मागिराख्नु भएको छ उहाँहरूले, कसलाई दिने के दिने। निर्वाचन आयोगले चुनाव चिन्ह सायद मलाई विश्वास छ अब छिटो देला। त्यसै कारण चाहिँ अब छिटो अगाडि बढ्नेछ भन्ने लगाएको सबैले। अर्को कुरा अदालतको निर्णय विषयमा चाहिँ के चाहिँ भन्नुहुन्छ भने, मैले स्टेट अर्डर देला भन्ने ठाउँ सुरुमै हेर्नुहोस् है भनिदिनु। स्टेट अर्डर देला भन्ने ठाउँ स्टेट अर्डर दिएन, क्या हो भन्ने मलाई पनि शङ्का लागेकै हो। स्टेट अर्डर दिया भए के हुन्थ्यो, पार्लियामेन्ट भङ्ग गरेर पार्लियामेन्ट रहन्थ्यो। स्टेट अर्डर नदिएर चाहिँ उहाँले सुनवाई गरेको हुनाले हामीलाई शङ्का थियो। त्यसै कारण दुवैतिर भनेको मैले। हेर्नुहोस्, यो पार्लियामेन्ट फिर्ता पनि हाम्रो चाहिँ समर्थन छ, चुनाव पनि हाम्रो समर्थन छ। स्टेट अर्डर नदिएको कारणले वास्तव भनेको अरू कुनै कारण होइन। आज भनिहाल्नु तपाईँहरूलाई मैले भनेको थिएन मैले। हेर्नुहोस्, स्टेट अर्डर अदालतले नदिएको हुनाले अदालतले के गर्छ भन्ने कुरामा शङ्कै सबैलाई शङ्का थियो। हेर्नुहोस्, त्यसैले चाहिँ नि हुन त मलाई अलिअलि अस्ति थाहा भइसकेको थियो, हिजो हुनुभन्दा अगाडि थाहा भइसकेको थियो, अन्दाज भइसकेको थियो मलाई के अरे यो संसद पुनर्स्थापना हुन्छ भनेर। तैपनि हामीले बोलेको हौँ यो संसद असंवैधानिक कदम हो, यो लोकतान्त्रिक हो। तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ
जुलुस निकाल यही गर भन्न चाहिँ उचित हुँदैन। हामीले कहिले गरे पनि छैनौँ, संसारमा काहीँ पनि हुँदैन। यो यही गर उ गर भनेर जुलुस निकालिँदैन। हुन त अमेरिकामै ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो हाउस के हाइट हाउस भन्छ किन यो पार्लियामेन्टमै गरिदियो त्यहाँ। अब त्यो चाहिँ नि अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुनु दिएन। म पार्टीले म आफैले पनि कन्डेम गरेको थियो, हामी राम्रो भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेका हारेकै छैन भन्छ बा, मान्दैन। त्यो शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यही हो। चुनाव हार्यो, शान्तिपूर्ण चाहिँ नि चुनाव जिल्ला हस्तान्तरण सत्ता। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ नि त्यो मानेन। जहाँ प्रजातन्त्र छैन, न्यायपालिका छ, त्यहाँ त गर्दैन। ऊ त्यहाँ उहाँ चाहिँ जितेको मान्छे राष्ट्रपति भएको प्रधानमन्त्री भएकी मान्छे आङसुकी हेर्नुहोस् त त्यहाँ बर्मामा जितेको छ, त्यही पनि मिलले सत्ता हातमा लिएको छ। अब त्यहाँ सत्ता हस्तान्तरण पनि गर्न दिएको छैन, हस्तान्तरण भएको छैन। त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो उसलाई, त्यही पनि मान्दैन सेनाले। यो पनि काहीँ हुन्छ संसारमा नयाँ कुरा, त्यो भइरहेछ। त्यही अमेरिकामै हारिसक्यो त हारेको छैन भन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ कुछु के भनेदेखिलाई अझै यो कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि समस्या आउँदै आउँदैन भन्ने कुरा होइन। अमेरिकामा पनि बर्मामा त स्वाभाविक कुरा ब्रिटिस शासनले थियो पहिलेदेखि बल्ल चाहिँ जनताले भोट हाल्यो, फेरि पुनः हटाइहाल्यो। त्यहाँ आन्दोलन चलिरहेको छ, नेपालमा आन्दोलन भएकै हो। त्यसैले चाहिँ नि यो प्रजातन्त्र जो लोकतन्त्र छ यो चाहिँ कुरालाई सुदृढीकरण गर्न आवश्यक छ, बचाउन आवश्यक छ। कुनै बहानामा कसैले पनि यसको हरण गर्न सक्दैन। त्यो काममा नेपाली काङ्ग्रेस जहिले पनि लागिरहनेछ, लागेको हुन्छ, भोलि पनि लाग्नेछ। त्यसै कारण चाहिँ नि हाम्रो पार्टी प्रजातन्त्रकै लागि लडेको पार्टी हो। प्रजातन्त्रकै अहिले कम्युनिस्ट त प्रजातन्त्रको कुरा गर्दैछ भने हामी त प्रजातन्त्रवादी पार्टी हो त। त्यसैले हाम्रो विषयमा त गर्ने कुरै छैन। त्यस कारण जनताले पनि अब दुईवटा पार्टी मिलिहाल्यो, के गर्छु भनेको छु हेरौँ त भनेर भोट हालिहाले। जनताले भोट हाल्यो भने मान्नै पऱ्यो, के गर्ने। जनताभन्दा ठुलो केही कोही छैन। त्यसैले चाहिँ नि अब अहिले पनि अवस्था यस्तै छ। अब अहिले के हुन्छ थाहा छैन। भोलि मलाई लाग्छ अब त यो पार्लियामेन्ट फिर्ता भइसक्यो। पार्लियामेन्ट फिर्ता भइसक्यो भने कसरी जान्छन् अब यो उहाँहरूले कुरा छ। अब यो मालदा नेपालजी भयो, प्रचण्डजीहरूले कसरी जान्छन् त्यो पनि अब उहाँहरू सायद अब विश्वास पत्र राख्नुहुन्छ के राख्नुहुन्छ। त अब चाहिँ ओलीजीले छोडिदिनु भयो भने अब सब प्रताप राख्नु पर्दैन होला सायद। ओलीजीले पनि छोड्न मानेको चाहिँ थाहा छैन मलाई। अब हामीले भनेर पनि हुनेवाला होइन केही। त्यसैले चाहिँ यस्तो किसिमको नेपालको अवस्थामा अहिलेको बेला हामी सबैले ध्यान दिनुपर्ने कुरा सक्यो भनेदेखिलाई स्ट्यान्डर्ड नदिएको हुनाले मैले दुवै कुरालाई बोलेको हो। हेर्नुहोस्, त्यसै कारण चाहिँ अहिले नेपालमा न्यायको जित भएको छ, प्रजातन्त्रको जित भएको छ। त्यसैले चाहिँ अदालतले राम्रो निर्णय गरेर चाहिँ नेपालमा फेरि चाहिँ संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ। हाम्रो पार्टीको लागि त ठुलो कुरा हो, मौका पनि ठुलो कुरा हो। त्यसैले चाहिँ हामी चाहिँ मलाई विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ अब यो चाहिँ अदालतको निर्णय पछाडि छ कि चाहिँ उहाँले बहुमत आफ्नो पुऱ्याउनु पनि पार्लियामेन्टमा होइन भनेदेखि चाहिँ छोड्दा राम्रो हुन्छ। तर मलाई उहाँलाई यसो गर उसो भन्ने कुरा पनि छैन, उहाँको पार्टीको कुरा हो। मैले चाहिँ यस्तो किसिमको अवस्था छ। मलाई चाहिँ धेरै कुरा अब के भन्नु छैन। हेर्नुहोस्, अब अहिले हामी पनि अब छिटै संसद दलको मिटिङ बोलाएर पार्टीको कसरी जाने के जाने भनेर हामी सफल गर्ने नै छौँ। हामी सल्लाह गर्नु छ हामीले। त्यसैले चाहिँ सबभन्दा खुसीको कुरा के छ भने संसद भाँचेको छ, संसद रहेको छ। अब संसद रहेको हुनाले चाहिँ अब अगाडि हामी त प्रजातन्त्रकै लागि संसदकै लागि हामी लड्नेछौँ। संसदमा चाहिँ पुनर्स्थापना भएपछि हाम्रो चाहिँ यदि सिट कम छ हामीसित पछि पनि हुँदैन, विपक्षी हुँदैन, बेर हुने बेर्सेन सबै के गर्नु छ। हो, हामी विपक्षी पार्टी पनि हुन्छ। काङ्ग्रेस के गर्दैछ नहोला नि फेरि। अब विपक्षीको रोल पनि हुन्छ हुँदैन थाहा छैन।
त्यस कारण चाहिँ उनीहरू मिल्यो भने हामी विपक्षी पार्टी हुँदैन भोलि पनि राखौँला। उनीहरूको पार्टीको के हुन्छ अझै थाहा छैन, निश्चित छैन। त्यस कारण चाहिँ उनीहरू पनि आफ्नो लागिरहेको छन्, के गर्छन् त्यो पनि हामीले ध्यान दिनु छ। तर एउटा कुरा म फेरि पनि के भन्न चाहन्छु भनेदेखिलाई प्रजातन्त्र पार्टी नेपालमा एउटा मात्रै छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस पार्टी के गर्छ र भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ। हाम्रो पार्टीको पनि समस्या आफ्नो पहिलेदेखि रोग लागेको छ। हाम्रो पार्टीमा पनि पहिलेदेखि नै झगडा लागेको रोग होइन, पुरानो रोग चाहिँ अझै पनि हटिया छैन। त्यसैले चाहिँ नि यो पनि हामीले हटाउनु छ भनेदेखि नै साथसाथै हाम्रो प्रजातान्त्रिक पार्टी प्रजातन्त्रले अगाडि बढिरहेको छ। हाम्रो पार्टीको पिरियडिकल चुनाव हुन्छ। अब चाहिँ यो चाहिँ भदौ भन्दा पछाडि साल्दै 7 भन्दै पाउँदैन भदौ 19 गतेभन्दा पछाडि त जानै पाउँदैन, साध्यै पाउँदैन। त्यस कारण हाम्रो अधिवेशन भइसक्नै पर्छ, नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ। हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ। त्यसै कारण हामी सबै लागौँ। साथसाथै अहिले पार्लिमेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गरौँ, चाहे विपक्षी होस् कि जे होस् नहोला, हाम्रो बहुमत होला, त्यो पनि हामी ध्यान दिएर हिँड्नु छ। अहिले चाहिँ नि जो के अरे यो उहाँले महत्त्वपूर्ण चाहिँ नि विषयमा विचार गोष्ठी राख्नुभयो, यसको लागि विभिन्न धन्यवाद दिन चाहन्छु। अहिले गएर फेरि पनि भन्न चाहन्छु, महेन्द्र नारायण निधिको विचार सिद्धान्त छ, आदर्श त्यसलाई हामीले बनाउनुपर्छ। त्यो नै नेपालमा ग्रासरुटमै बलियो भयो भनेदेखि नेपालमा शान्ति मात्रै होइन प्रजातन्त्र पनि बलियो भएर जानेछ। त्यो अहिलेको लागि आवश्यकता छ। प्रजातन्त्रको शुद्धिकरणको लागि पनि शान्ति आवश्यकता छ। यही काममा तपाईँ सबै लागु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। महत्त्वपूर्ण विचार राखिदिन हुनको लागि महेन्द्र नारायण निधि प्रतिष्ठानका अध्यक्ष आदरणीय पुरुषोत्तम दाहालज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद उद्घोषिका बहिनी निनु। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, प्रतिष्ठानका मानार्थ अध्यक्ष नेपाली काङ्ग्रेसका उपसभापति आदरणीय विमलेन्द्र निधिज्यू, उपस्थित हुनुभएका सबै अग्रज र साथीहरू, सबै तपाईँहरू सहभागी मित्रहरू, तपाईँहरूलाई आज यस्तो अवस्थामा पनि आइदिनु भयो, म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। प्रमुख अतिथिहरू सबैलाई र जो सहभागी हुनुभयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर अघि प्राध्यापक डाक्टर आनन्द आचार्य धरानदेखि आउनुभएको आज यही मन्तव्यको लागि उहाँले सौभाग्यवश उहाँको थेसिसको निर्देशन गर्ने अवसर मैलाई नै प्राप्त भएको थियो। म प्राध्यापकको हैसियतले उहाँले पिएचडी गर्दै हुनुहुन्थ्यो, मभन्दा सिनियर हुनुहुन्छ। उहाँ रिटायर्ड भइसक्नुभयो अहिले, र उहाँ मेरो नेता हो। सबभन्दा गजब कुरा, 35-36 सालको विद्यार्थी आन्दोलनका समयमा उहाँले नेतृत्व गरेको सबभन्दा ठुलो जुलुस हामीले निकाले हौँ, हामी त्यसमा सहभागी थियौँ। उहाँको त्यो बेलामा नेभी सङ्घको उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ अध्यक्ष शेरबहादुर दाइ हुनुहुन्थ्यो, केन्द्रीय सदस्य उहाँ हुनुहुन्थ्यो। हामीले थाहा पाएअनुसार त्यो खालको नेतृत्व गरेको उहाँ अत्यन्त प्राज्ञ हुनुहुन्छ। उहाँ आज यही विषयमा उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ, उहाँदेखि आइदिनु भयो र म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, म एकैछिन तपाईँहरू चिया ग्रहण गर्ने साथीहरू पनि हल्ला नगरी गरिदिनु होला, र यहाँ बसिदिने साथीहरू पनि हल्ला नगरिकन बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र आज म 2-3टा कुरा उठाउन चाहन्छु। सबभन्दा पहिला त आदरणीय महेन्द्र नारायण निधिज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। म ठ्याक्कै 10 वर्ष भएछ यो प्रतिष्ठानको अध्यक्ष भएको, र मभन्दा पहिला भानुभक्त ढकाल जसले प्रारम्भमा स्वागत गर्नुभयो, खै कता जानुभएछ, यो सबै चिजको ब्रेन चाइल्ड उहाँकै हो। यो प्रतिष्ठानको बनाउने दिमाग पनि उहाँकै हो। अहिले अस्पताल खडा भएको छ, उहाँकै दिमाग हो। नर्सिङ कलेजको परिकल्पना उहाँकै दिमाग हो। र सबै वास्तवमा भन्ने हो भने
यो स्वास्थ्य सहकारी खडा गरेको पनि उहाँकै काम हो। म त पछि लाग्यो, उहाँको अनुयायी भन्छु, कहिलेकाहीँ जिस्क्याउँछु र यसको संरक्षण गरिदिनु भएको छ आदरणीय विमलेन्द्र निधिज्यूले। वास्तवमा त्यो माथि छाता भएन भने तलतिर काम गर्न कठिनाइ पर्छ। उहाँले त्यो एउटा अभिभावकत्व लिदिएर हामी सहयोग भइरहेछ यो संस्थालाई र अरू परिवारका सबै सदस्यहरूले यसलाई मद्दत गर्नुभएको छ। म उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। आज कस्तो संयोग मिलेछ बडो रमाइलो भने म यसो हेर्दै थिएँ, रमा पौडेललाई हामीले सम्मान गरेका थियौँ योभन्दा पहिला ट्रेड युनियन मुभमेन्टमा उहाँले काम गर्नुभएको भनेर। उहाँ आज वक्ता, तीर्थरामजीलाई नेपालको लोकतान्त्रिक आन्दोलनमा काम गर्नुभएको भनेर हामीले योभन्दा पहिला सम्मान गरेका थियौँ। उहाँ आज वक्ता। यहाँ फ्लोरमा पनि हाम्रो आदरणीय अग्रज हुनुहुन्छ रामनारायण देव, उहाँलाई पनि हामीले सम्मान गर्थ्यौँ। उठिदिनुहोस् न एकचोटि। रामनारायण दाईलाई मैले भने एक कसै उठी त दिनुहोस्, हाम्रो सभा उहाँ पनि हुनुहुँदो रहेछ। उहाँ वकिल साहब हुनुहुन्छ। अरू साथीहरू यहाँ प्रदेश सभाको सदस्य साथीहरू हुनुहुन्थ्यो, पूर्व मन्त्रीहरू हुनुहुन्थ्यो, पूर्व सचिवहरू हुनुहुन्छ, साथीहरू अरू धेरै दिग्गज मित्रहरू विद्वानहरू हुनुहुन्छ। अघि धेरै प्रसङ्ग उठे। हामीले आदरणीय निधिजीप्रति सम्मान व्यक्त गर्दा दुई तीनटा कुरा प्रसङ्गमा उठे। अब यो अहिलेको सन्दर्भमा अहिंसा र शान्तिको प्रसङ्ग उठ्यो। अहिलेको सन्दर्भमा यो विषय हामीले राख्यौँ। यो विषय हामीले किन राख्यौँ भने अहिले नेपालमा राजनीति अत्यन्त तरल छ, राजनीतिक विषयवस्तु तरल छ अहिलेको बेलामा। र दाइ जानुभएको हो होइन? अहिलेको विषय एकदम नै तरल छ। यो तरल अवस्थामा जे पनि हुनसक्छ। संसद पुनर्स्थापना भयो भने के हुने, भएन भने के हुने, त्यस्तो जुनसुकै बेलामा पनि भए पनि नभए पनिको अवस्थामा शान्ति र अहिंसा चाहिँ अनिवार्य हुन्छ भन्ने हाम्रो मान्यता हो। यदि केही विग्रह भयो भने, केही द्वन्द्व भयो भने, सडकमा द्वन्द्व विकास भयो भने त्यो बेलामा के गर्ने? हामीले आजको सन्दर्भमा त्यस कारणले अहिंसा र शान्ति अपरिहार्य छ। यो सन्देश प्रवाह गर्नको निम्ति हामीले निधिजीको 79औं जन्म जयन्तीलाई आधार बनायौँ। त्यही माध्यमबाट हामीले यो प्रारम्भ गऱ्यौँ र आजको यो बहस प्रारम्भ भयो। खुसीको कुरा के हो भने सडकको द्वन्द्व संसदमा पुगेको छ। हामी सबैलाई यसले सुखानुभूति भएको छ। तर एउटा रमाइलो कुरा म भनौँ, आदरणीय उपसभापतिजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सभापतिजी कतै सुन्नुहुन्छ, यतै हुनुहुन्छ। अहिले गणित बडो विचित्र छ। कम्युनिस्ट पार्टी फुट्यो भने उहाँहरूको 174 सिट छ। फुटो 50-50 भने 87 सिट करिब उहाँहरूको हुन्छ। नेपाली काङ्ग्रेस 63 सिटमा छ अहिले। तपाईँ यदि गणितमा गएर हेर्नुभयो भने सरकार चलाउने कम्युनिस्ट पार्टी, प्रमुख प्रतिपक्ष हुने पनि कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसको त्यस बेलामा प्रमुख प्रतिपक्ष भन्ने पदावधि जान्छ, त्यो उपाधि जान्छ, उसको भूमिका प्रमुख प्रतिपक्ष पनि रहँदैन। अहिले संसदको अवस्था त्यो छ। यस्तो बेलामा मैले चाहिँ के भन्ने गरेको छु भने नेपाली काङ्ग्रेसको अवस्था अब संसदमा कस्तो भयो होला भनेर यसो अनुमान गर्दा 2051 सालमा राप्रपा 19 सिटमा थियो, नेपाली काङ्ग्रेस त्यो बेलामा 83 सिटमा थियो, नेकपा एमाले त्यो बेलामा 88 सिटमा थियो। ठ्याक्क त्यो नटबोल्टको काम चाहिँ दुईटा काङ्ग्रेस र एमालेका बिचको नटबोल्टको काम चाहिँ राप्रपाले गर्थ्यो 51 सालमा। 64 सालमा मधेस केन्द्रीय दलहरूको ठ्याक्कै यही अवस्था भयो। माओवादी र नेपाली काङ्ग्रेस एमाले एकापट्टि त्यो बेलामा एउटा पोजिसन थियो। त्यस्तो बेलामा माओवादी र यी दुईटा दलहरूका बिचमा चाहिँ मधेस केन्द्रीय दलहरू करिब 80 सिटको 80 या 81 सिट हुनुहुन्थ्यो। उहाँहरू नटबोल्टको भूमिकामा हुनुहुन्थ्यो त्यो बेलामा। अहिले ठ्याक्कै दुईटा कम्युनिस्ट पार्टीको बिचमा नेपाली काङ्ग्रेस त्यो नटबोल्टको अवस्थामा रहेको छ। के गर्ने अब? यो गम्भीर प्रश्न हो भन्छु म चाहिँ। अब मलाई लाग्छ केन्द्रीय समितिको बैठक बसेर यो बारेमा छलफल गर्नुहुनेछ र त्यो बेलामा अब प्रचण्डको सँग पुग्ने कि ओलीसँग पुग्ने त्यो त पार्टीले निर्णय गर्ने कुरा, हामीले कुनै धारणा बनाउने कुरा होइन। तर मलाई चाहिँ के लाग्छ भने तटस्थ बस्यो काङ्ग्रेस र उहाँहरूका बिचमा फेरि मोर्चाबन्दी भएन कम्युनिस्ट पार्टीका बिचमा भने अल्पमतको सरकार बन्छ र त्यो अल्पमतको सरकारले फेरि प्रतिनिधि सभा विघटन गरेर अरू 6 महिना चुनाव गर्नुपर्ने परिस्थिति आउनसक्छ। म एउटा राजनीतिशास्त्र विद्यार्थी भएको हुनाले एउटा सम्भावना मैले यहाँहरूको समक्ष प्रस्तुत गरेँ हुँ। अब म धेरै कुरा भन्दिनँ, साथीहरू थकित हुनुभएको छ। आज यो कार्यक्रम सम्पन्न गर्नको निम्ति
प्रतिष्ठानका केही साथीहरूले, कमल ढकालजी कता जानुभयो थाहा छैन, यतै हुनुहुन्छ होला, अरू साथीहरू, प्रतिष्ठानका अरू सदस्य साथीहरू, रोदना बहिनी, निनु बहिनी र स्वास्थ्य सहकारीको महेन्द्रनारायण निधि मेमोरियल हस्पिटलको साथीहरू सबैले अत्यन्त सकारात्मक रूपले यसलाई मद्दत गर्नुभएको छ। म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र यो संयोजन गर्नको निम्ति आदरणीय विमलजीले जुन योगदान गर्नुभएको छ, म उहाँहरूप्रति र तपाईँहरू सबैप्रति र यो हल उपलब्ध गराएकोमा यो अनुपम फुडल्यान्डका साथीहरूप्रति म आभार प्रकट गर्छु। अरू कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता यस्तै रहनेछ भन्ने आशा गर्छु। र अन्तिममा अब अर्को साल 100औं वर्ष हुन्छ, जन्म जयन्ती हुन्छ निधिजीको। अघि साथीहरूले उठाउनु भएको छ, म प्रतिष्ठानको अध्यक्षको हैसियतले, भोलि के हुन्छ हाम्रो साधारण सभापछि अर्को कुनै साथी पनि आउन सक्नुहुन्छ, तर अहिलेको वर्तमानको प्रतिष्ठानको अध्यक्षको हैसियतले यो 100औं वर्षलाई हामीले महेन्द्रनारायण निधिका विचार, उहाँका विचारहरू, उहाँको व्यवहार, उहाँको आचरणद्वारा अरूलाई शिक्षित गर्ने, चेतनशील बनाउने प्रयत्न गर्नेछौँ। केही नयाँ काम निश्चित रूपमा गर्नेछौँ, तर हामीले तय गरिसकेको छैन। अब हामी केही समय पछि बसेर यसबारेमा सल्लाह गर्नेछौँ, छलफल गर्नेछौँ। एउटा स्मारक बनोस् भन्ने हाम्रो मान्यता छ। एउटा स्मारक भोलि उद्घाटन हुँदैछ, म यो नसम्झाइकन म यहाँबाट बिदा भएँ भने मलाई बडो पछुताउ हुनेछ। भोलि महेन्द्रनारायण निधिजीको अस्पताल, उहाँको नाउँको अस्पतालको नयाँ भवनको उद्घाटन हुँदैछ। बडो दुःखका साथ हामीले 10 वर्ष करिब भयो त्यो प्रयत्न गरेको। धेरै साथीहरू त्यसमा 1000 भन्दा बढी सदस्य साथीहरू हुनुहुन्छ। त्यहाँ स्मारक बन्दैछ महेन्द्रनारायण निधिजीको। यसलाई अन्यथा तपाईँहरूले मान्नुहुन्न भने म एउटा शब्दावली प्रयोग गर्छु। नेपालको आजसम्मको इतिहासमा जहिलेदेखि नेपालको सन्दर्भ बन्यो होला, गोपाल वंशीदेखि सुरु भयो होला, त्यहाँदेखि महिषपाल, अनि किराँत हुँदै हुँदै लिच्छवी, मल्ल, त्यसपछि शाह, अनेक कुरा हुँदै आयो। तर सुरैभन्दा मास्तिर नेपालमा कुनै पनि मधेसबाट राष्ट्रिय स्तरमा उठेको व्यक्तित्वको शालिक सुरेभारभन्दा माथि छैन। यो ऐतिहासिक शालिक हुनेछ भोलि महेन्द्रनारायण निधिको काठमाडौँ उपत्यकाभित्र बसेको शालिक। त्यसकारणले यो अत्यन्तै ठुलो महत्त्व। यसलाई हामीले सम्बन्ध, समुदायका बिचको सम्बन्ध सेतु र भूगोल बिचको सम्बन्ध सेतुको प्रतीकको रूपमा रहन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले हामीलाई बडो अत्यन्त गौरवको कुरा के छ भने निधिजीको नाउँमा हामीले हस्पिटल त्यो समुदाय बिचको सद्भावको प्रतीकको रूपमा बनायौँ। र त्यस्तै निधिजीको स्मारक एउटा ऐतिहासिक स्मारक हुन्छ नेपालमा। तपाईँ तराईपट्टि जानुभयो भने चुरेभारभन्दा मुनि सबै हामी पाहाडतिरको टोपी लाउनेहरूको सबैको कहीँ न कहीँ भेट्नुहुन्छ ठुल्ठुला मान्छेहरूको। तर त्योभन्दा मास्तिर आउनुभयो भने कसैको पनि छैन तराई समुदायबाट। त्यो एकदम नै ठुलो कुरा हुँदैछ भोलि नेपालको। अब मिडियाहरूले यसलाई कसरी बुझ्नुहुन्छ, हामी सचेत नागरिकहरूले कसरी बुझ्छौँ, तर यथार्थमा के हो भने त्यो स्मारक समुदाय र भूगोलका बिचको सम्बन्ध सेतुको रूपमा वसुन्धरामा तपाईँहरूले भोलि अनावृत्त भएको देख्नुहुनेछ। तपाईँहरू सबैलाई मेरो आग्रह छ, भोलि त्यो विशिष्ट समारोहमा यहाँहरू सबैजना सम्मिलित भइदिनु होला। 1 बजे भनेर हामीले भनेका छौँ। तपाईँहरू सबैलाई आग्रह गर्छु म फेरि एकपटक यहाँहरू सबैप्रति कृतज्ञता प्रकट गर्दै आदरणीय महेन्द्रनारायण निधिज्यू र उहाँको सहधर्मिणी प्रेमसागरी निधि, जसका नाममा हामीले पुरस्कार स्थापना गरेका छौँ। अघि चाहिँ विमल सरले भन्नुभयो हामीले यसपटक 4 जनालाई पुरस्कृत गरेका छौँ। योभन्दा पहिला हामीले विशिष्ट व्यक्तित्वहरूलाई गऱ्यौँ, धेरै विशिष्ट साथीहरूलाई गऱ्यौँ। अब यो क्रमलाई पनि हामी निरन्तरता दिनेछौँ र भोलिका दिनमा पनि हामी अरू चेतनामूलक कार्य गर्नेछौँ, सेवामूलक कार्य गर्नेछौँ र अन्य विषयवस्तुहरूमा पनि हाम्रो योगदान रहनेछ। यति भन्दै म आफ्ना भनाइहरूका साथ यो कार्यक्रम यहीँ अन्त्य भएको यहाँहरूसँग निवेदन गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।